Hello, sir. राम्रो उत्तर हुन्छ, राम्रो परिभाषा हुन्छ।
त्यस कारणले यो संविधानले सरकारलाई शक्ति प्रदान गर्छ, शक्तिमाथि नियन्त्रण प्रदान गर्छ। शक्ति प्रदान यसरी गर्छ, त्यहाँ सेपरेसन अफ पावर हुन्छ, त्यहाँ अधिकार दिया हुन्छ राज्यका तिन तिहारलाई। शक्तिमाथि नियन्त्रण गर्छ, यस अर्थमा गर्छ त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ। कति सजिलो छ, हामी संविधानमा शक्ति पृथकरण गर्छौँ, शक्ति सङ्कलन पनि गर्छौँ। यो व्यवस्थित गर्ने दस्तावेज संविधान हो भन्न सकिन्छ। संविधानलाई गुण रूपान्तरणको साधन पनि भनिन्छ। त्यो हाम्रो नेपालको उदाहरण साङ्गठनिक हुन्छ। बैसठी 46-47 आन्दोलन भयो, त्यो रूपान्तरण गर्न आन्दोलन सङ्गठन 47 सालको संविधान आयो। 62-67 आन्दोलन भयो, त्यसलाई रूपान्तरण गर्न 63 सालको अन्तरिम संविधान आयो। भनेपछि गोन्द रूपान्तरणको दस्तावेज पनि रहेछ। र संविधानलाई कानुनहरूको जननी भनिन्छ, कानुनहरूको जननी भनिन्छ। यस अर्थमा संविधान बनाउँछ जनताले, कन्स्टिट्युसन मेकिङको इनहेरेन्ट पावर भेस्टेड टु द पिपल, ओरिजिनल कन्स्टिट्युएन्ट पावर पिपलमा आउँछ। विश्वमा संविधान बनाउने विभिन्न मोडल छन्। त्यो बकस मोडल हुन्छ, शासक गर्ने प्रणाली, आयोग मोडल हुन्छ, आयोगले बनाएर जारी गर्ने, विशेषज्ञ मोडल हुन्छ, विशेषज्ञले बनाउने, संवैधानिक सम्मेलनबाट हुन्छ, जनमत सङ्ग्रहबाट हुन्छ, र संविधान सभाबाट हुन्छ। यो चाहिँ संविधान बनाउने विधिहरू। यो विधिमध्ये सबैभन्दा महत्त्वपूर्ण विधि भनेको पार्टिसिपेटरी विधि हो। पार्टिसिपेटरी विधि भनेको सबैभन्दा उत्तम विधि संविधान सभाबाट संविधान बनाउनु हो। संविधान सभाबाट संविधान बनाउनु भनेको जनतामा निहित त्यो अथरसिपलाई प्रयोग गर्ने। संविधान निर्माणको इनहेरेन्ट राइट पिपुलमा आउँछ, त्यो राइट उनीहरूले संविधान सभाबाट मात्रै प्रभावकारी रूपमा लागू गर्न सक्छन्, प्रयोग गर्न सक्छन्। त्यस कारणले संविधान बनाउनु उत्तम विधि संविधान सभा हो। किनभनेदेखि यसमा जनताको प्योरली पार्टिसिपेसन हुन्छ, डाइरेक्टली पार्टिसिपेसन हुन्छ, इन्डाइरेक्टली पार्टिसिपेसन हुन्छ, र त्यो अथरसिप पनि उसेर आउँछ। त्यसै कारणले यो देशको सर्वोच्च शक्ति जुन सार्वभौम सत्ता भन्छ, डेमोक्रेटिक युगमा सार्वभौम सत्ता जनतामा निहित हुन्छ। त्यो सार्वभौम सत्ता सम्पन्न निकायले पिपुलले बनाएको भएर त्यो संविधानलाई फन्डामेन्टल ल भनियो। त्यही भएर अरू अर्डिनरी ल बनाउने अङ्ग संसद, संसदको स्थापना कसले गरे हुन्छ, व्यवस्था कसले गरे हुन्छ, संविधानले गरे हुन्छ। जहिले सामान्य कानुन बनाउँछ, त्यो सामान्य कानुन बनाउने निर्णयको जन्मदिने व्यवस्थित गर्ने दस्तावेज संविधान भएको हुनाले संविधानलाई मूल कानुन भन्ने कुरा मदर अफ ल भनियो। संविधानलाई किन मूल कानुन भन्यो भन्दाखेरि यो संविधानसँग बाध्य कानुन बदल हुन्छ, त्यस कारणले मूल कानुन भनिएको छ भनेर हामीले संविधानको अर्थ लिएर परिभाषित गर्छौँ। यसमा अन्तर्निहित कारण चाहिँ यो हो, संविधान मूल कानुन किनभने यो सार्वभौम सत्ता सम्पन्न निकायबाट बन्छ, त्यसले संविधान बनाउने निकायको जन्म दिन्छ। र संविधान मूल कानुन किन मानिन्छ भन्दाखेरि संविधान पाललाई सुनिश्चित गर्न संविधानलाई मूल कानुन मान्नुपर्छ। संविधानलाई मूल कानुन किन मान्नुपर्छ, कानुनको शासनलाई पालना गर्न पनि संविधान मूल कानुन मान्नुपर्छ। मलाई लाग्छ एउटा कन्सेप्ट आएको छ यहाँको अगाडि, केही परिवर्तन आएको छ, केही कुरो यहाँले चाहिँ नयाँ कुरो पाउनु भएको छ। यो कन्स्टिट्युसनको कुरो गर्दाखेरि अब यो यसको आयुको कुरो, यसको संशोधनको कुरो, यसको स्वीकारोक्तिका कुराहरू पनि आउँछन्। त्यस कारणले यहाँले जो रिस्पोन्स हेर्नुभएको छ, भोलिको पुस्ताको इच्छा कस्तो हुनुपर्छ भनेर अहिले हामीले लेखिदिन मिल्दैन। हाम्रा छोराहरूले यसै गर्नुपर्छ, छोरीहरूले यसै गर्नुपर्छ भनेर हामीले भन्न मिल्दैन। यो विधिशास्त्र दिँदैन, यो विधिशास्त्र जाँदैन हुनाले संविधानमा संशोधनको व्यवस्था राखिन्छ, संविधानमा संशोधनको व्यवस्था राखिन्छ। समाजको चेतना, समाजको विकास, परिवर्तन, समाजको मूल्य मान्यतामा परिवर्तनहरू आउँछन्। ती कुराहरूलाई संविधानले आत्मसात गर्नुपर्छ, त्यसैले संविधानमा संशोधनको व्यवस्था राखिन्छ। संशोधनको व्यवस्था नराखिएको संविधान वास्तवमा संशोधन हुन सक्दैन। अब मैले यहाँहरूलाई थोरै संविधान निर्माण कस्तो अवस्थामा हुन्छ थोरै एक दुई मिनट भने बेसी कुराहरू भन्नै पर्छ।
संविधानको क्लासमा आइसकेपछि संविधानको फन्डामेन्टल कुरा भनिने गर्छ। संविधान जहिले पनि एउटा अवस्थामा भन्छ, एउटा अवस्था भनेको नयाँ थालनी, हामी यसलाई फ्रेस स्टार्ट भन्छ। संविधान जहिले पनि फ्रेस स्टार्टको अवस्थामा भन्छ, नयाँ थालनी गर्दा कुनै पनि मुलुकमा नयाँ थालनी गर्नु पऱ्यो भने संविधान बनाइन्छ। फ्रेस स्टार्ट कस्तो अवस्थामा हुन्छ भन्ने कुरो चाहिँ अब बुझ्नु भयो। शासन पद्धतिमा परिवर्तन भयो भने पनि फ्रेस स्टार्ट हुन्छ। एउटा शासन व्यवस्था थियो, अर्को शासन व्यवस्थामा जानु पर्ने हो। एउटा सङ्घीय राज्य थियो, त्यो राज्य एउटा इमिडिएट राज्य थियो, त्यो इमिडिएट राज्य संहितामा जानु पऱ्यो भने त्यो व्यवस्थामा नै संविधान भन्छ। एकात्मक राज्यहरू पनि सङ्घीय राज्य बनाउन चाह्यो भने पनि संविधान भन्छ, त्यो अमेरिकाको उदाहरण हो। शक्तिशाली राज्यको कोलोनीमा थिए, डोमिनेसनमा थियो, त्यो अवस्थामा राज्य स्वतन्त्र भयो भने त्यो अवस्थामा पनि स्वतन्त्र भएको राज्यले के गर्छ, संविधान भन्छ। देशमा क्रान्ति भयो, राज्य क्रान्ति भयो, तत्पश्चात पनि नयाँ संविधान भन्छ। दुई राज्यहरू, विभिन्न राज्यहरू युद्ध भए, युद्धमा हाजिर भए, त्यसपछि पनि संविधान भन्छ। त्यसमा एउटा राजनीतिक प्रणाली छ, त्यो राजनीतिक प्रणाली हटाएर अर्को राजनीतिक प्रणाली स्थापना गर्नु पऱ्यो भने पनि संविधान भन्छ। र संविधानले जनताको विश्वास गुमायो भने, जब संविधानले पिपुलको विश्वास गुमाउँछ त्यो बेलामा पनि नयाँ संविधान बन्छ। यी सबै जति नयाँ संविधान बन्ने आधार अवस्थाहरू छन्, त्यसलाई चाहिँ हामी एक शब्दमा के भन्छौँ, फ्रेस स्टार्ट भन्छौँ। फ्रेस स्टार्ट गर्ने गरेर पनि संविधान बन्छ। त्यति कुरो निवेदन गरेँ। अब यहाँहरूलाई मैले संविधानलाई सर्वोच्च कानुन को मान्यता दिनुपर्ने कारणहरू निवेदन गरिसकेका छु, तथापि मैले फेरि पुनस्मरण गर्न चाहन्छु। संविधान सार्वभौम सत्ता एवं राजकीय सत्ता निहित भएकाहरूबाट निर्माण हुन्छ, त्यसैले संविधान मूल कानुन हो। कानुन निर्माण गर्ने विधायकीय अङ्गलाई संविधान निर्माण गर्दछ, त्यसैले संविधान मूल कानुन हो। राजनीतिक स्थायित्व कायम गर्न पनि संविधानलाई मूल कानुनको दर्जा दिनुपर्छ। सीमित सरकारको अवधारणालाई साकार रूप दिन पनि संविधानलाई मूल कानुनको दर्जा दिनुपर्छ। यो चारैवटा याद गर्न सके पनि एउटा याद गर्नु भन्ने कुरा छ। अब संविधानमा के हुनुपर्छ म सरल भन्छु। संविधानको एउटा कन्टेन्ट हुन्छ, स्कोप हुन्छ, यस्ता इलिमेन्टहरू हुन्छ। ती इलिमेन्टहरू भएको संविधान मात्रै पूर्ण संविधान हुन्छ। संविधान निर्माण गर्ने स्रोत संविधानमा भन्नुपर्छ। प्रस्तावनामा माथि हेर्नु हो भनेदेखि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेछ, त्यो स्रोत भन्यो। संविधानले राज्यको उद्देश्यहरू लेखिदिनुपर्छ, भनिदिनुपर्छ, त्यो प्रस्तावनामा यहाँ देख्नुहुन्छ। संविधानले सरकारको संरचना, सरकार कसरी गर्नुहुन्छ, सरकारका अङ्गहरू र शक्ति र कार्यहरू के हुन्, सरकार प्रमुखको व्यवस्था कसरी गर्ने, सरकार प्रमुख कसरी निर्वाचित भएर आउँछ, सरकार प्रमुखको नाम के हो, राज्य प्रमुखको नाम के हो, त्यो भनिदिनुपर्छ। त्यो भन्यो भने त्यो संविधान अपूर्ण हुन्छ। राज्यका अङ्गहरू बिचको सम्बन्ध निर्धारण गरिदिनुपर्छ, त्यसको सीमा पनि तोडिदिनुपर्छ। कार्यपालिका व्यवस्था बिगार, न्यायपालिका अधिकार दिनुपर्छ, र अधिकार पनि सीमित गरिदिनुपर्छ, असीमित अधिकार दिनु हुँदैन। यति अधिकार दिनुपर्छ जुन एउटा प्रजातान्त्रिक राज्यमा प्रजातान्त्रिक सरकारले नागरिकको सर्वोत्तम हितको लागि उसलाई के गर्न सजिलो हुन्छ, के अधिकार दिनुपर्ने हुन्छ, ती अधिकारहरू दिनुपर्छ। र त्यो अधिकारभन्दा बाहिर नागरिक भयो भनेदेखि त्यो कार्यले वैधता पाउन सक्दैन। संविधानले मौलिक हकको व्यवस्था गर्नुपर्छ, संविधानमा संशोधनको व्यवस्था हुनुपर्छ, संविधानमा संविधानको व्याख्या कसरी गर्ने भन्ने व्यवस्था हुनुपर्छ, संविधानमा सङ्घकालीन व्यवस्था हुनुपर्छ, संविधानमा राज्यका निर्देशक सिद्धान्त विधिहरूको व्यवस्था हुनुपर्छ, र संविधानमा विविध व्यवस्था हुनुपर्छ। यहाँहरूले अब हेर्नुहोस्, अहिले मैले भनेका कन्टेन्टहरू हेर्नुहोस् है, संविधानसँग तुलना गर्नुहोस् त, सबै छन् यी कन्टेन्टहरू, सबै छन्। अब कति भ्यालिड छन्, कति इन्भ्यालिड छन्, कति हाम्रो संविधान बार अनुकूल छन् छैन, अहिले पछिल्लो समय हामीले यसको चिरफार गरौँला। तर त्यसै कुरो संविधानको स्कोप के हो, सब्जेक्ट म्याटर क्या हो भन्ने कुरोमा चाहिँ यहाँले यी पोइन्टहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यो संविधानको क्लासिफिकेसन पनि गरिएको हुन्छ, खास गरी संविधानलाई लिखित र अलिखित भनेर क्लासिफिकेसन गरिएको छ,
कठोर नमनशील भन्दा क्लासिफिकेसन गरिएको छ, एकात्मक र सङ्घात्मक भनेर, सर्वोच्च र अधीनस्थ भनेर, शक्ति केन्द्रित र शक्ति विभाजित भनेर, गणतन्त्रात्मक र राजतन्त्रात्मक भनेर यसको क्लासिफिकेसन गरिएको छ। यो यहाँहरूले लिटरेचरहरू पाइहाल्नुहुन्छ, आर्टिकलहरूमा पाउनुहुन्छ। मात्र सिम्पली म यहाँहरूको थोरै मात्र चाहिँ यसको व्याख्या गरिदिन्छु। लिखित भनेको एउटा डकुमेन्टमा आएको हुन्छ, अलिखित भनेको पुरै नलेखिएको होइन, संविधानमा हुनुपर्ने एउटा असल संविधानले सम्बोधन गर्ने विषयहरू एउटा संविधानमा नआइकन त्यही विषय विभिन्न ऐनहरूमा छरिएको त्यही विषयहरू प्रथा र परम्पराबाट गाइड भएको हुन्छ। लिखित र अलिखित मैले लेखेको छु, यो खास गरी लिखित र अलिखित नेपाल र बेलायतको तुलना गर्न सकिन्छ। योभन्दा बढी मैले निवेदन गर्ने गरेँ। अब कठोर र नमनशील हुन्छ, यो कठोर र नमनशील यसको चाहिँ संशोधन कसरी गर्ने भन्ने सन्दर्भमा यो विषय सान्दर्भिक छ। सामान्य कानुनहरू संसदको साधारण बहुमतबाट संशोधन हुन्छन्, संसदको साधारण बहुमतबाट पारित हुन्छन्। यदि संविधान पनि साधारण बहुमतबाट संशोधन हुने व्यवस्था छ भने नमनशील संविधान हुन्छ। यो संविधान साधारण बहुमतबाट संशोधन गर्न सकिन्छ, दुई तिहाई चाहिन्छ अथवा तिन चौथाइ चाहिन्छ अथवा चाहिने जनमत सङ्ग्रहमा जानुपर्छ भनेदेखि यस्ता खालका विधि जुन आफ्नो अवलम्बन गरिएको संविधान हुन्छ त्यो संविधान भनेको कठोर संविधान हो। हाम्रो अहिलेको संविधान भनेको दुईटैबाट पारित गर्नुपर्छ र बेसिक स्ट्रक्चर पनि राखिदिएको छ। बेसिक स्ट्रक्चर राखिदिएको दुई सामान्यभन्दा बढी बहुमतबाट पारित गर्नु पनि विश्वका जुनसुकै संविधान पनि कठोर संविधान हुन्, हाम्रो संविधान पनि अहिले प्रिन्सिपल्ली कठोर संविधान हो। यति निवेदन गरे। एकात्मक र संविधान सङ्घात्मक संविधान भनिन्छ, यो संहिताको बारेमा छुट्टै यहाँ प्रेजेन्टेसन पनि छ त्यस कारणले धेरै जान्न। पावर कन्स्टिट्युसनले स्टेटको पावर एउटै गभर्मेन्टमा राख्छ, एउटै ढाँचाको गभर्मेन्टमा राख्छ, कार्यपालिका न्यायपालिका व्यवस्था विधानमा राख्छ भनेदेखि त्यो युनिटरी कन्स्टिट्युसन हुन्छ। र कन्स्टिट्युसनले नै स्टेटको पावर डिभिजन गरेको छ भने त्यो कन्स्टिट्युसन सङ्घात्मक संविधान हुन्छ। स्टेटको पावर भन्नाले कार्यपालिकीय व्यवस्थापकीय न्यायपालिकीय अधिकार भन्ने बुझिन्छ। यदि यो पावर एउटा सरकारमा छ, केन्द्रीय सरकारमा छ, एउटै सरकार छ भने त्यो एकात्मक संविधान हुन्छ, तर त्यो पावर डिभिजन छ भनेदेखि त्यो सङ्घात्मक संविधान हुन्छ। डिभिजन चाहिँ कन्स्टिट्युसनले गर्नुपर्छ। हाम्रो कन्स्टिट्युसन अनुमान यस्ता पावर के डिभिजन थिए, हामीले डिसेन्ट्रलाइजेसन, डिमोलेसन, प्राइभेटाइजेसन, डिकन्सन्ट्रेसन थाहा छ, यहाँहरूमध्ये अधिकांशले थाहा छ। यो भनेको यो विकेन्द्रीकरणको कन्सेप्ट, त्यो विकेन्द्रीकरणको कन्सेप्टमा पनि केही पावरहरू तल्ला निकाएर दिएको हुन्छ, त्यो सङ्घीय शासन प्रणाली होइन। र त्यसको मुलुकमा सँगै संविधान छ भन्ने हुँदैन। सङ्घीय संविधान भनेको कन्स्टिट्युसनली स्टेट पावर चाहिँ डिभिजन गरेर हुन्छ। मलाई लाग्छ यो कन्सेप्ट पनि यहाँलाई क्लियर होला। शक्ति केन्द्रित र शक्ति विभाजित भनेकै हो। शक्ति केन्द्रित भनेको शक्ति एक ठाउँ मात्र होइन, शक्ति विभाजित भनेको त विभिन्न निकायमा विभाजित भएको। हाम्रो 1900 संविधानमा शक्ति केन्द्रित थियो, त्यो राजामा लिन्थ्यो सबै शक्ति, र पछिल्ला 47 सालका संविधान 63 सालका संविधानहरू भनेको नै शक्ति विभाजित संविधान हुन्। गणतन्त्रात्मक र राजतन्त्रात्मक संविधान पनि व्याख्या गर्नु पर्दैन। हाम्रो 1900 संविधान, 15 सालको संविधान, 47 सालको संविधान राजतन्त्रात्मक संविधान थिए, किनभने संविधानमा राजतन्त्रको परिकल्पना गरिएको थियो। जुन संविधानले हेड अफ द स्टेट राजतन्त्र बनाउँछ त्यो संविधान राजतन्त्रात्मक संविधान हुन्छ। जुन संविधानले हेड अफ द स्टेट पिपुलबाट जुन एउटा आउने व्यवस्था गरेर हुन्छ त्यो चाहिँ के हुन्छ, गणतन्त्रात्मक संविधान हुन्छ। त्यति निवेदन गरेँ। अब थोरै कन्स्टिट्युसनको सोर्स के हो भन्दा, अब यहाँले कन्स्टिट्युसनको सोर्स पनि क्वेसन आउँछ, जोडिन्छ, जान्नुपर्छ। यति कुराहरू बेसिक कुराहरू अनिवार्य पनि छ। खास गरी यहाँले जुरिस्प्रुडेन्स पढ्नु भएको छ, केल्सनको थ्योरी पढ्नु भएको छ। केल्सनको थ्योरीमा हाइरार्की अफ नर्म्स, केल्सनको थ्योरीमा हाइरार्की अफ नर्म्स भन्छ, नर्म्स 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 गरेर माथि गएर के हुन्छ, ग्रनर्म्स भन्छ होइन। अहिले यो संविधान चाहिँ एउटा ग्रनर्म्स हो, है, संविधान एउटा गणनाम्स हो। अरू लिगल सिस्टमको स्रोत चाहिँ संविधान हो, संविधानलाई लिगल सिस्टमको वैधानिक स्रोत मानिन्छ। एउटा कन्स्टिट्युसनलाई, कन्स्टिट्युसनलाई चाहिँ लिगल सिस्टमको वैधानिक स्रोत मानिन्छ। संविधान भनेको त्यस्तो सोर्स हो, त्यो चाहिँ मैले ग्रन्थको थ्योरीबाट ल्याएको। र हामीले कन्स्टिट्युसनको सोर्सको कुरो गर्दाखेरि पहिलो कुरो पिपुल भन्ने सम्झिँदो छ, मैले यहाँलाई निवेदन गरिसकेको छु।
संविधानको प्रस्तावनाको सुदूरमाथि उहिले नेपाली पिपुल भनेको छ त्यो भनेको सोर्स भने अरे कन्स्टिट्युसनको सोर्स भनेको जनता हो भन्नु पऱ्यो भन्नुपर्छ किनभनेदेखि सोभरेनिटी त्यसमा निहित हुन्छ डाइरेक्ट अवकाशी त्यसलाई हुन्छ त्यस कारणले यो सोर्स चाहिँ इनहेरेन्ट टु द पिपुल यो सोर्स चाहिँ पिपुलै हो अब पिपुल हो तर त्यो पिपुलबाट मात्रै सबै कन्टेन्ट त आउँदैन अब कन्टेन्ट कहाँ आउँछ नि पिपुल एउटा सोर्स एउटा सोर्स एउटा डाइमेन्सन एउटा पिपुल एउटा सोर्स यहाँ लेख्नै पर्छ बुझ्नै पर्छ एउटा डाइमेन्सन त्यसको सोर्स पिपुल अर्को डाइमेन्सन यसको सोर्स मौलिक हक मौलिक हक भनेको ह्युमन राइट्स ह्युमन राइट्स भनेको नेचुरल राइट्स नेचुरल राइट्स भनेको लाइफ लिबर्टी र प्रपर्टी नागरिकको रक्षा गर्नुपर्छ भन्ने कुरो कहाँबाट आयो नेचुरल राइट्स बाई गड अहिले मौलिक हकमा पनि चर्चा गरौँला खालि सिम्पली यहाँले के भन्नुभयो संविधानको सोर्समा पिपुल एक हुँदा दोस्रो हुँदा राइट राइटको अपेक्षा आयोजन गरिने मैले गरिसकेँ त्यसपछि कानुनी नियमहरू त्यसपछि परम्पराहरू विषयका रायहरू घोषणापत्रहरू र अधिकार पत्रहरू कति मिठो हुन्छ हेर्नुहोस् त अब नेचुरल राइटबाट हामी राइट ग्रह गर्छौँ कानुनी नियमहरू विद्यमान प्रचलित भएका विवरणमा प्रचलित भएका कुराहरूबाट हामी डिराइभ गर्छौँ परम्पराहरूबाट डिराइभ गर्छौँ विषयको राय लिन्छौँ विभिन्न नेसनल इन्टरनेसनल घोषणापत्र हुन्छ त्यसबाट नै डिराइभ गर्छौँ र विभिन्न अधिकार पत्रहरू छन् त्यसबाट नै हामीले डिराइभ गर्छौँ यो कन्टेन्ट त्यहाँबाट ल्याउँछौँ कन्टेन्ट त्यहाँबाट ल्याउँछौँ कानुन नियमहरू भन्नाले पूर्व संविधान पनि संविधानको सोर्स हुन्छ पूर्व संवैधानिक कानुनहरू पनि कानुनका सोर्स हुन्छ संविधानका सोर्स हुन्छ त्यसले कन्टेन्ट हामी त्यहाँ ल्याउँछौँ कन्टेन्ट मात्रै आफूमा पूर्ण हुँदैन त्यसलाई भ्यालिडिटी दिनुपर्छ त्यसको चाहिँ भ्यालिडिटी दिने भनेको त्यो चाहिँ अल्टिमेट जनता हो त्यस कारणले पिपुल पनि कन्स्टिट्युसनका सोर्स हुन्छ यति निवेदन गरेँ अब संवैधानिक कानुन मलाई लाग्छ संविधानको धेरै विषयवस्तु क्लियर भएको छ मैले सामान्य परिभाषित गरेँ यसका प्रकारहरू यसको स्कोप संविधान कुराहरू मैले यहाँ छलफल गरेँ भने मलाई लाग्छ यहाँलाई एउटा संविधानको जनरल कन्सेप्ट चाहिँ आएको छ अब व्हाट इज कन्स्टिट्युसनल ल यो कन्फ्युजन हुनसक्छ यो धेरै एल्बम पढ्ने बेला नै हामीलाई कन्फ्युजन भएको थियो एल्बम पढ्दा पढ्दै यो क्लियर भएको विषय हो तैपनि यो अझ यो डेप्थमा गयो भने त नबुझिनु हुन्छ त्यस कारण म त्यसले डेप्थमा जान्न म सिम्पली यहाँले बुझ्ने गरी संविधानमा लेखिएका व्यवस्थाहरू आफैमा क्रियाशील हुँदैनन् संविधानमा लेखिएका व्यवस्थाहरू क्रियाशील गर्नुको लागि बनेका कानुन संवैधानिक कानुन सिम्पल सिम्पल अब योभन्दा अलिकति अगाडि गएर व्हाट इज कन्स्टिट्युसनल ल भन्दाखेरि अदालती निर्णयहरू प्रथाहरू परम्पराहरू पनि संवैधानिक कानुन पर्छन् के भन्न खोजिरहेको भनेदेखि अदालती प्रथाहरू निर्णयहरू अदालती प्रथाहरू निर्णयहरू र परम्पराहरू बेलायतमा संविधानका स्रोत हुन् संविधानका विषयवस्तु हुन् त्यस कारणले यो परिभाषा बेलायतको सन्दर्भलाई लिएर हामीले गर्ने गर्छौँ सिम्पली नेपालको मात्र कन्टेक्स्टमा हेर्नु छ भनेदेखि संविधानका प्रोभिजनहरू अपरेसनमा ल्याउनको लागि बनेका कानुन संवैधानिक कानुन सिम्पल अब योभन्दा अलिकति अगाडि उठेर जानुपर्छ लघु विद्यार्थी संवैधानिक कानुनका विभिन्न किसिमका कानुन व्यवस्थाहरू अदालती प्रथाहरू निर्णयहरू प्रथाहरू र परम्पराहरू समेत संवैधानिक कानुन हुन् भन्नु योभन्दा अगाडिमा जानु यति निवेदन गरेँ यी संवैधानिक जुन कानुन छन् यी संवैधानिक कानुनहरूले संविधानका प्रावधानलाई पूर्णता प्रदान गरिरहेका हुन्छन् जस्तो न्याय परिषद ऐन न्याय सेवा आयोग ऐन सर्वोच्च अदालत ऐन संसदको कार्य संसदको नियमावली अहिले मौलिक कानुन बनेका ऐनहरू जान त्यहाँ कन्स्टिट्युसनल ल सिम्पली कन्स्टिट्युसन कन्स्टिट्युसनल ल वृहद अर्थमा संविधान आफैमा संवैधानिक कानुन हो वृहद अर्थमा मैले तिनवटा डाइमेन्सनबाट कन्स्टिट्युसनल ल को बारेमा भन्ने प्रयास गरेका छौँ एउटा कन्स्टिट्युसन अपरेसनमा ल्याउनको लागि बनिएको कानुन अर्को अदालती निर्णयहरू प्रथाहरू परम्पराहरू अर्को समग्रतामा संविधान आफै संवैधानिक कानुन
त्यो तिनवटा डायगहरू भन्ने परिभाषा पाउनु हुन्छ। मैले धेरै यसमा विवरण गर्न भ्याउँदिनँ। अब कन्स्टिट्युसनल डिजाइनमा जान चाहिँ अब संविधान बाहेक धेरैले बुझ्नुहुन्छ, धेरैलाई कन्फ्युजन हुन्छ, बुझ्नुभएको छ, नबुझ्ने कोही पनि छैन, सबैले यहाँ लिमिटेड गभर्मेन्ट भन्नुहुन्छ, त्यो थाहा छ मलाई, त्यस कारण सबैले बुझ्नुभएको पनि छ, कन्फ्युजन धेरैलाई छ र कतिलाई क्लियर पनि हुन्छ, यसमा केही छैन, त्यो क्रमशः हुन्छ, यो ग्रेजुअली इम्प्रुभ हुने हो, एकैचोटि बुझ्दैन, टेक्निकल विषय छ, त्यहाँले त्यो उत्साह देखाउनु भएको छ, त्यो विषय बुझ्नु चाहनु भएको छ, त्यसमा यहाँलाई सम्मान गर्नुपर्छ। यो संविधान बाड भनेको मैले सिम्पल भन्छु यहाँलाई, अब योहरूले अलिकति समय लिन्छ, यो विषय आवश्यक हुन्छ, कसो कसो गर्नु, 7:30 भइसक्यो है, के गरौँ, अलिअलि कि थोरै गरौँ, के गरौँ, एउटा क्वेसन आयो भने पुग्ने गरौँ, ल एउटा क्वेसन आयो भने पुग्ने गरौँ है, सिम्पल एउटा मैले त्यसरी ब्याकग्राउन्ड भन्नु चाहिँ थोरै थोरै ब्याकग्राउन्ड भन्छु, यहाँले सुन्नुभएको छ, स्टेट भनेको राज्य भनेको नेसेसरी इभिल हो, भनेको नभई नहुने खराबी हो, स्टेट राज्य नभई नहुने खराबी हो, राज्य खराबी खराब हो, राज्य आवश्यक पनि छ खराब पनि छ भने त्यो प्रिन्सिपलको कुरो गरिरहेको छु मैले, एउटा राज्य आवश्यक छ, एउटा राज्य आवश्यक त छ तर खराब छ, दुइटै सँगसँगै कन्करेन्टली आउँछ, राज्य आवश्यक छ किन राज्य बिना समाज अनियन्त्रित हुन्छ, अव्यवस्थित हुन्छ, असङ्गठित हुन्छ, त्यस कारणले राज्य आवश्यक छ, राज्य भयो भनेदेखि समाज नियन्त्रित हुन्छ, समाज व्यवस्थित हुन्छ, समाज सङ्गठित हुन्छ, समाजमा नागरिकको अधिकारहरूको रक्षा हुन्छ, त्यस कारणले राज्य आवश्यक छ, नेसेसरी छ। अब सँगसँगै अर्को फर्क पनि छ, राज्य खराब हो, राज्य खराब वस्तु हो, राज्य खराब वस्तु हो किनभने जहिले पनि यो राज्यले नागरिकको वैयक्तिक स्वतन्त्रता उपर आक्रमण गर्ने यसको प्रवृत्ति हुन्छ, यो एकदम फिलोसफिकल कुरा छ, यहाँहरू कहिलेकाहीँ त्यो पोलिसी लेभलमा बस्नु भएको छ भनेदेखि थाहा पाउनुहुन्छ, त्यो मिटिङहरूमा बस्नु भएको छ सुन्नु भएको छ भनेदेखि थाहा पाउँछ, एक्जिक्युटिभको त्यो टेन्डेन्सी कस्तो हुन्छ भनेदेखि जहिले पनि पिपुलको अधिकारलाई इन्क्रोच गर्ने, अतिक्रमण गर्ने, आफ्ना कुराहरू लाद्ने त्यो प्रवृत्ति हुन्छ, त्यो प्रिन्सिपलै त्यही हो। अब यो राज्य आवश्यक छ किनभने समाज असङ्गठित हुन्छ, सिम्पल, राज्य खराब हो किनभने यसले पिपुलको राइटलाई जहिले पनि इन्क्रोच गर्छ, किन अदालत आयो त न्यायलाई, अहिले एक्जिक्युटिभ र लेजिस्लेचरले न्याय गर्ने हो भने किन चाहियो जुडिसियल, किनभने स्टेटको नेचरै त्यही हुन्छ कि, एक्जिक्युटिभको स्टेट पावर भनेपछि जहाँ पावर हुन्छ त्यहाँ करप्ट हुन्छ कि, जहाँ पावर हुन्छ त्यहाँ करप्ट हुन्छ, छैन राज्य आवश्यक छ र राज्य खराबी पनि छ, त्यस कारणले अब राज्य निष्कर्ष के हुन्छ, राज्य आवश्यक छ र यी खराबीलाई कसरी कम गर्ने भन्नेतिर जानुपर्छ, र यो राज्यका खराबीहरूलाई कम गर्नको लागि विभिन्न समयमा विभिन्न सिद्धान्तहरू जन्म भए, जस्तो लिखित संविधानको अवधारणा आयो, शक्ति पृथकीकरणको अवधारणा आयो, शक्ति सन्तुलनको अवधारणा आयो, मौलिक हकको अवधारणा आयो, कानुनको शासन, स्वतन्त्र न्यायपालिका हुनुपर्छ भन्ने कुरो भयो, न्यायिक पुनरावलोकन हुनुपर्छ भन्ने कुरो हो, आवधिक निर्वाचन हुनुपर्छ भन्ने कुरा हो, संविधानमा आधारभूत संरचनाको सिद्धान्त हुनुपर्छ भन्ने कुराहरू भयो, संसदमा प्रतिपक्षको व्यवस्था हुनुपर्छ भन्ने व्यवस्था आयो, र त्यो स्वतन्त्र संवैधानिक अङ्गहरू हुनुपर्छ भन्ने व्यवस्था आयो, र यस्ता संयन्त्रले त्यो सरकारलाई नियन्त्रण गर्छन् र सरकारलाई उत्तरदायी सुनिश्चित गर्छन् र त्यस्ता तिनीहरूको प्रभावकारिता जुन ती संस्थाहरू छन् तिनीहरूको प्रभावकारिताले नै कुनै पनि देशमा संविधानवादको व्यवहारिक अवलम्बन व्यवहारिकलाई चाहिँ व्यवहारिक पक्षलाई चाहिँ के असर प्रमोट गर्छ भन्ने भनेपछि राज्य नभई नहुने विषयवस्तुमा हामी निष्कर्षमा पुग्यौँ तर खराबी छ खराबी रोक्न विभिन्न सिद्धान्तहरू जन्म भए ती सिद्धान्तको समूह नै संविधानवाद हो
अब राज्य संविधान अनुसार चल्नु पर्छ, संविधानको भावना पालन गर्नुपर्छ भन्ने अवधारणा के हो संविधानमा, हो राज्यका अनुहारले संविधान दिएका अधिकारहरूमा सीमित रहेर राज्य सञ्चालन गर्नुपर्छ, त्यसको सीमामा बाँधिनुपर्छ भन्ने अवधारणा नै संविधानमा हो। मैले बुझ्न सकेँ कि सर? मैले अब दुईवटा राइटिङबाट हेर्नुहोस्, एउटा राज्यका नेसेसरी जुन इभिल छन् त्यसलाई न्यूनीकरण गर्न विभिन्न कारखानामा विभिन्न सिद्धान्तहरू जन्म भए ती सिद्धान्तको समूह नै के हुन्? संविधान बाटो भन्नुभयो। एक ती सिद्धान्तहरूलाई हामी संविधान बाटो तत्त्व पनि भन्छौँ, अहिले डिस्टिङ गर्नुमा जहाँ खोजे लेख्ने। एक अर्को संविधान बाटो भनेको संविधान अनुसार शासन गर्नु हो पनि हो, त्यो पनि लेख्नुहोस्। दोस्रो पनि, तेस्रो पनि भनेको संविधान बाटो भनेको सीमित सरकार हो, सीमित सरकारको अवधारणा हो। अब चौथो पनि लेख्नुहोस्, संविधानवाद भनेको असल सरकारको अवधारणा। यदि चारो पनि लेखेपछि संविधानवादको परिभाषा पूर्ण हुन्छ। अब यो अघि छुटाउनु भएको छ भनेदेखि संविधानवादका तत्त्वहरू सरल लेख्नुहोस्। एउटा लिखित संविधान, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, फन्डामेन्टल राइट, पछि गरे मान्छेलाई लिखित संविधान, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स, मौलिक हक, रुल अफ ल, इन्डिपेन्डेन्ट जुडिसियरी एन्ड जुडिसियल रिभ्यू, छुट्यो कहाँ पुग्यो? म त्यसपछि फेरि भन्छु सर, मौलिक हकसम्म बुझ्नुभएको होला। अनि कानुनको शासन, स्वतन्त्र न्यायपालिका, धेरै महत्त्वपूर्ण पोइन्ट हो यो, यही पोइन्टको आधारमा लेख्नुपर्छ। स्वतन्त्र न्यायपालिका, न्यायिक पुनरावलोकन, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, न्यायिक पुनरावलोकन, आवधिक निर्वाचन, आधारभूत संरचना, आधारभूत संरचना, आधारभूत संरचना, प्रतिपक्षको व्यवस्था, प्रतिपक्षको व्यवस्था, स्वतन्त्र संवैधानिक अङ्ग, राज्यका निर्देशक सिद्धान्त नीतिहरू, यो भए संविधानवादका तत्त्वहरू। यी संविधानवादका सिद्धान्त, संविधानका सिद्धान्त हुन्, संविधानका सिद्धान्त पनि भन्न सक्नुहुन्छ होइन, संविधानसँग सम्बन्धित सिद्धान्तको समूह पनि हुन् यिनीहरू, यो संविधानवादका तत्त्व पनि हुन्, जसरी पनि परिभाषित गर्न सक्नुहुन्छ। संविधानवाद आयो भने यो विषयमा व्याख्या गर्नुपर्छ, संविधानवादका तत्त्वहरूमा यही लेख्नुपर्छ, र हाम्रो अहिलेको संविधान संविधानवादमा आधारित छ कि छैन भन्दा पनि यहीमा हेर्नुपर्छ। म यो अहिले नै चिरफार गरिदिएको छु। लिखित संविधान, हाम्रो लिखित संविधान हो, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स व्यवस्थित छ, मौलिक हक व्यवस्थित छ, कानुनको शासनमा आधारित छ, स्वतन्त्र न्यायपालिका कल्पना गरिएको छ, न्यायिक पुनरावलोकनको व्यवस्था आधारित छ, न्याय अवधि निर्वाचनको व्यवस्था गरिएको छ, आधारको संरचना पनि राखिएको छ, प्रतिपक्षको व्यवस्था पनि छ, अम्बुड्समेन जस्ता स्वतन्त्र संवैधानिक अङ्गहरू पनि छन्। तथापि अब आलोचना गर्ने विषयहरू, यो त यहाँले सुरुमा पोजिटिभली यो कुराहरू छन्, कन्स्टिट्युसनलिजममै आधारित छ हाम्रो संविधान भन्नुहुन्छ। त्यसपछि अब यहाँहरूले यो अब आलोचना गर्दा दुई चारवटा आलोचनाका बुनाहरू भन्छु, संविधानवादमा आधारित छैन भन्ने सन्दर्भमा यी बुनाहरू चाहिँ छ भन्ने हो। अब छैन भन्दाखेरि, नम्बर एक, मौलिक हक कानुन बनाएर कार्यान्वयन गर्ने विषय होइन। एक बुदा, मौलिक हक मौलिक हकै हो, मौलिक हक कानुन बनाएर कार्यान्वयन गरिन्छ भने त्यो मौलिक हक हुन सक्दैन, त्यो कानुन हक हुन्छ। त्यस कारणले मौलिक हक कार्यान्वयनको लागि जुन कानुन बन्नेछ बनाइनेछ भने यो 16 कानुन जुन बनाए पछिल्लो वाह्यत कुरा हो। मौलिक हक भनेको मौलिक हक पनि लेख्नुपर्छ, कानुन चाहिँदैन, संविधान आफैमा कानुन भएन मुलुक, त्यस कारण यो हाम्रो कमजोर पक्ष भनेर लेख्नु पर्यो। एक नम्बर टू, शक्ति सन्तुलनमा एउटा कमी छ, शक्ति सन्तुलनमा एउटा कमी छ,
त्यो कमी के हो भनेदेखि सुधारिएको संसदीय व्यवस्थाको नाममा सुधारिएको संसदीय व्यवस्थाको नाममा त्यो अविश्वासको प्रस्ताव कति समयसम्म ल्याउन सकिँदैन दुई वर्षको अवधि राख्नु कि छ महिनामा त्यसमा गल्ती गर्यो कमजोर गर्यो जनताको हक अधिकार हनन हुने काम गर्यो भने हटाउन नपाउने हामी एकाडेमिक बहस गर्नुपर्छ एकाडेमिक रूपमा लेख्नु मिल्छ सुधारिएको संसदीय व्यवस्थाको नाममा अविश्वासको प्रस्ताव राख्ने अवधि लामो भयो दुई त्यसको साथसाथमा संसदीय शासन प्रणाली भएको मुलुकमा प्राइम मिनिस्टरलाई संसद विघटनको अधिकार दिनुपर्नेमा हाम्रो संविधानले अस्थिरता हुन्छ भनेर सुधारिएको संसदको नाममा प्रधानमन्त्रीमा अन्तर्निहित संसदको विघटनको अधिकार दिएको छैन त्यस कारणले शक्ति सन्तुलन कमजोर छ प्राइम मिनिस्टरलाई संसद विघटनको अधिकार संसदीय शासन प्रणालीमा हुन्छ हाम्रो संविधानले दिएन यति भने संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार हुन्छ संसदलाई महाभियोगको अधिकार हुन्छ अदालतलाई न्यायिक पुनरावलोकनको अधिकार हुन्छ प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार हुन्छ यो संसदीय व्यवस्थाले मान्दै आएको स्थापित सिद्धान्त हो तर अस्थिरता हुन्छ भन्ने नाममा सुधारिएको संसदको नाममा प्राइम मिनिस्टरलाई संसद विघटनको अधिकार जुन दिएको छैन अहिलेको संविधानले यो प्योरली चेक एन्ड ब्यालेन्सको पार चाहिँ कमजोर छ त्यस कारणले कन्स्टिट्युसनलिजम यहाँनिर कमजोर छ ठिक छ अब स्वतन्त्र न्यायपालिका आवश्यक छ आवश्यक हुन्छ न्यायिक पुनरावलोकनको अधिकार हुन्छ न्यायिक पुनरावलोकनको अधिकार भनेको कार्यपालिकाले गरेका निर्णयहरू बदल गर्न सक्ने अधिकार संसदले बनाएको कानुन बदल गर्न सक्ने अधिकार न्यायपालिकामा हुन्छ त्यो अधिकार भनेको न्यायिक पुनरावलोकनको अधिकार हो न्यायिक पुनरावलोकनको अधिकार रिटको माध्यमबाट अदालतले प्रयोग गर्छ र अदालत स्वतन्त्र हुनुपर्छ त्यो बिना संविधानवाद पूर्ण हुँदैन तर अब आलोचना गर्नु पऱ्यो भने न्यायले चिरकार गर्नु पऱ्यो भने के भन्यो भनेदेखि स्वतन्त्र न्यायपालिकाको लागि न्यायाधीश नियुक्ति गर्ने निकायमा न्यायाधीशहरूको बहुमत हुनुपर्नेमा न्याय परिषदमा कार्यपालिकाको बहुमत छ त्यस कारणले यो संविधान हेर्दाखेरि संविधानवादको दृष्टिकोणबाट यो पक्ष कमजोर छ सिम्पल न्याय परिषदमा न्यायाधीशहरूको बहुमत हुनुपर्छ अहिलेको संविधानमा कार्यपालिकाको बहुमत छ कमजोर कन्स्टिट्युसनलिजम अब अर्को एउटा कुरा यति गरी सिवा आलोचना हुन्छ संविधानवादको परिचय पनि हुन्छ वर्तमान संविधान संविधानवादमा आधारित चलचित्र न्यायालय सुझाव हुन्छ अब अर्को अन्तिम एउटा त्यो खास गरी वैश्विक स्ट्रक्चरमा आधारभूत संरचनामा यसको दुईवटा मोडल हुन्छ एउटा संविधानले यो हो भनेर भन्छ यो तिमीले संशोधन गर्न सक्दैनौ है भन्छ अर्को संविधानले भन्दैन अदालतले व्याख्याबाट भनिदिन्छ यो विषय चाहिँ बेसिक स्ट्रक्चर हो यो विषय चाहिँ संशोधन गर्न सकिँदैन हुन्छ त्यो चाहिँ उत्तिकै भ्यालिडिटी छ आधारको संरचना भनेको संविधानको संशोधनको नाममा नयाँ संविधान बनाउन पाइँदैन भनेर नयाँ संविधान किन बनाउन पाइँदैन नयाँ संविधान जनताले एउटा बनाउँछ जनताले बनाएको संविधान संसदले ढाकाबाट संशोधन गरिदियो भन्दा त्यो भोटिङ पावर पिपुलले प्रयोग गर्नेमा संसदले प्रयोग गर्छ त्यस कारणले संविधानमा आधारको संरचना राख्नुपर्छ तर हाम्रो अहिलेको संविधान हेरेर छ चार मुसदा अखण्डता स्वाधीनता भनेर राखेर के भन्ने यो कन्टेन्ट भनिदिनु पर्थ्यो नि त होइन त्यस कारणले यो अहिले कमजोर छ त्योदेखि बाहेक अरू सबै संशोधन हुन सक्नु हो नि त भनेपछि संविधानको फन्डामेन्टल चिज पनि संशोधन हुन सक्नु हो नि त त्यस कारणले लिमिटेड भएन नि त अनलिमिटेड हो नि त त्यस कारणले यो पनि एउटा संविधान भारतीय कमजोर हो भनेर यति चार कुराहरू हेर्नु होला द्याट्स टाइम अब संविधानवादका दुईवटा प्रकार हुन्छ मात्र दुईवटा पोइन्ट मात्र लेख्नु धेरै पर्दैन एउटा लिगल कन्स्टिट्युसनलिजम भन्नुहुन्छ एउटा लिगल कन्स्टिट्युसनलिजम भन्नुहुन्छ एउटा लिगल कन्स्टिट्युसनलिजम भनेको अदालतले न्यायिक पुनरावलोकनको माध्यमबाट राज्यका अन्य अङ्गहरूलाई सीमित गर्ने कामलाई हामी लिगल कन्स्टिट्युसनलिजम भन्छौँ लिमिटिङ गभर्मेन्ट थ्रु कोर्ट प्रोसेस लिमिटिङ गभर्मेन्ट थ्रु कोर्ट प्रोसेस सिम्पल
यो चाहिँ लिगल कन्स्टिट्युसनली हो यो भनेको अदालतले रिटको माध्यमबाट न्यायिक पुर्जाहरूको माध्यमबाट राज्यका अगुवाले संविधानको दायरा नाघेर कुनै काम गर्यो भने त्यो बचाइ गर्ने अब भनेको पोलिटिकल कन्स्टिट्युसनलिजम लिमिटेड गभर्मेन्ट थ्रु पोलिटिकल प्रोसेस लिमिटिङ गभर्मेन्ट थ्रु पोलिटिकल प्रोसेस त्यो चाहिँ महाभियोगबाट निर्वाचनबाट मताधिकारबाट संसदीय समितिहरूबाट कन्ट्रोल हुन्छ मैले सिम्पल भने यो राज्यका अमलाई अधिकार दिएको हुन्छ त्यो अधिकार नआयो भनेदेखि कन्ट्रोल गर्नुपर्छ त्यो कन्ट्रोल गर्ने मेकानिजम मैले भनिरहेको छु त्यो भनेको संविधान बाघको प्रकार हो संविधान बाघ भनेको अधिकार प्रशस्त लिएर आउँछ तर अधिकार माग्न पाइएन त्यसरी सीमित सरकार भने हो सीमित यसमा तिमीलाई जे संविधानमा लेखा छ त्यो त्यो प्रयोग गर त्योभन्दा तिमी बाहिर गयो भनेदेखि तिम्रो काम बन्द हुन्छ भने हो कि सीमित सरकार भने होइन अब असीमित हुन थाल्यो भने कसरी कन्ट्रोल गर्ने भनेको दुईवटा मोडल छ असीमित भयो एउटा अदालती प्रक्रियाबाट रिटबाट कन्ट्रोल गर्छ अर्को संसदीय महाभियोग हुन्छ अनि विश्वास अविश्वासको प्रस्तावबाट गर्छ त्यो पनि भएन भनेदेखि संसदीय समितिले क्वेसन गर्छ त्यो पनि भएन भनेदेखि अल्टिमेट चुनावको गएकोमा जनताले बाली मताधिकारको आधारमा चुनावबाट हराएर कन्ट्रोल गर्छ पोलिटिकल प्रोसेसबाट कन्ट्रोल हुन्छ लिगल प्रोसेसबाट कन्ट्रोल मैले मेरो सकि सकिनँ मैले भाष्य धेरै सिम्प्लिफाई गर्ने कोसिस गरेँ अब नेपालको थोरै संवैधानिक विकासक्रम म दुई तिन मिनटमा सक्छु नेपालको संवैधानिक विकासक्रम यहाँलाई म एउटा पिक्चर मात्र दिन्छु नेपालको संवैधानिक विकासक्रमको चर्चा गर्नुहोस् भनेर क्वेसन आउनुसक्छ जान्नुपर्छ चार सालबाट मात्रै सुरु भएको छ संवैधानिक विकास चार सालबाट सुरु हुन्छ यहाँहरूले संवैधानिक विकासक्रम लेख्दाखेरि एउटा माइन्डमा के राख्नु भनेदेखि मैले अघि यहाँलाई नोट गराएको छु संविधानवादका सिद्धान्तहरू अथवा संविधानवादका तत्त्वहरू त्योसँग टाइअप गर्नु होला लिखित संविधान हाम्रोमा अहिलेसम्म लिखित संविधान छ संविधान विकास त्यसै जान्छु अब मौलिक हक चार सालमा मौलिक हक छ सात सालमा मौलिक हक छैन पन्ध्र सालमा मौलिक हक छ उन्नाइस सालमा पनि छ सत्तालिस सालमा यसरी मौलिक हकको विकास संविधान विकास भनेको संविधानवादका सिद्धान्तहरूको विकासको पोइन्टबाट जान्छु सजिलो हुन्छ अब सिम्पली छ उन्नाइस सालको संविधान क्षेत्रसँग पावरको हिसाबमा नि कमजोर थियो रुल अफ लको हिसाबमा नि कमजोर थियो त्यसरी जानुहुन्छ सत्तालिस सालको संविधान उत्कृष्ट थियो त्योभन्दा त्रिसठी सालको संविधान अझ उत्कृष्ट थियो तथापि त्यो संविधान सहमतिमा बनेको थियो अहिलेको संविधान अब अर्को ढङ्गबाट आएको छ मौलिक हक थप गरिएको छ भनेर तपाईँ मौलिक हकको सम्बन्धमा संवैधानिक अङ्गहरूको सम्बन्धमा कसरी डेभलपमेन्ट भयो जनागरिकको अधिकार सम्बन्धमा कसरी डेभलपमेन्ट भयो स्वतन्त्र न्यायपालिकाको सम्बन्धमा कसरी डेभलपमेन्ट भयो त्यसरी संविधानवादका जुन तत्त्वहरू छन् ती तत्त्वहरू कसरी विकास भएका छन् भनेर अहिलेको संविधानसम्म ल्याएर यहाँले विश्लेषण गर्नुभएको हुन्छ यो क्लासले आफ्नै दुई घन्टामा छ त्यस कारणले अहिले मैले पाँच मिनटमा योभन्दा बढी दिन सक्दिनँ अब म यहाँलाई लास्ट बट नट लिस्ट यो अहिलेको संविधानको विशेषताहरू सरल भन्छु त्यसपछि अर्को विषयमा हामी जान्छौँ म सर भन्छु कतिले यहाँ थाहा छ थाहा नभएको कुराहरू चाहिँ टिप्नु होला संविधान सभाले बनाएको संविधान जनताको नामबाट जारी भएको संविधान सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा मिलित भएको संविधान सङ्घीय संविधान गणतन्त्रात्मक संविधान के त्यसपछि म यहाँ टिप्न मिल्ने गरी यसलाई मैले पाँच मिनट लिएँ त्यो क्वेसन आउँछ संविधान सभाले बनाएको यसमा सबैलाई थाहा छ तर यहाँ थाहा पाइ थाहा पाइकन यहाँ यो गाविसमा टिप्न चाहनु पऱ्यो जहाँ ए हेरेर जान चाहनु मैले मनसाया बुझाएको छु त्यस कारणले संविधान सभाले बनाएको एक पोइन्ट दोस्रो पोइन्ट जनताको नाममा जारी तेस्रो पोइन्ट सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नियुक्त भएको संविधान सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नियुक्त भएको संविधान अर्को सङ्घीय संविधान सङ्घीय संविधान अर्को गणतन्त्रात्मक संविधान गणतन्त्रात्मक संविधान धर्मनिरपेक्षता धर्मनिरपेक्षता र समावेशी चरित्रको संविधान
महिला र दलितको अधिकारलाई सुनिश्चितता प्रदान गरिएको संविधान महिला र दलितको अधिकारलाई अथवा विशेष जोड दिएको संविधान भनेर हुन्छ यो संविधानको यो संविधान नै महिला र दलितको लागि लेखेको जस्तो लाग्छ मलाई इक्वालिटी सबैलाई छ म फन्डामेन्टल राइट सबैलाई छ अनि कमजोरलाई पोजिटिभ डिस्क्रिमिनेसन छ अठार संविधानको अठारको तिनको प्रतिबन्धात्मक वाक्यांश किन चाहियो छुट्टै तर चाहियो किनभनेदेखि यति दिएपछि आवाज गरेर छ त्यति मात्रै होइन ठिक छ यो हामीले गर्वसार भन्न लागेको छौँ महिला र दलितलाई अधिकार सुनिश्चित गरेको समय हाम्रो मञ्चबाट यदि यत्रो यहाँहरू चाहिँ गर्वको लागि चाहिँ मैले पनि गर्वसार भनिरहेको छु महिला र दलितको अधिकारलाई सुनिश्चितता प्रदान गरिएको संविधान कार्यकारी अधिकार मन्त्री परिषदमा नियुक्त रहेको संविधान छिटो भएको छैन तपाईँ जे भन्नु त्यसै गर्दैछ संसदीय शासन प्रणाली संसदीय शासन प्रणाली मिश्रित निर्वाचन प्रणाली एकात्मक ढाँचाको न्यायपालिका आयोगहरू थप भएको म्याडम तल के छ मैले भन्छु त्यति याद गर्नु फेरि भनौँला स्वतन्त्र न्यायपालिका न्यायपालिकाको सर्वोच्च अदालत उच्च अदालत जिल्लाहरू यो युनिटरी बडेलमा छ प्रदेशको छुट्टै अदालत छैन स्थानीय तहमा छुट्टै अदालत छैन त्यो स्थानीय तहमा जुन न्यायिक समिति छ त्यो रेगुलर कोर्टको विषय होइन एकात्मक ढाँचाको न्यायपालिका र अर्को यसको महत्त्वपूर्ण विशेषता भनेको एक वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा अदालतको क्षेत्राधिकारमा हुने भनेर व्यवस्था गरिएको छ संविधानले गर्दा आयोगहरू थप भएको छ यसको विशेषता एक वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा अदालतको क्षेत्राधिकारमा हुने भन्ने जुन व्यवस्था गरेको छ एउटा यसको महत्त्वपूर्ण विशेषता संवैधानिक आयोगहरू थप गरिएको छ यसको विशेषता हो ल अब यो विषय यहीँ अहिले मेरो अन्त हुन्छ अब अर्को विषयमा जान्छु अर्को विषय भनेको शासकीय स्वरूप शासकीय स्वरूप भनेको खास गरी यो राज्यको कार्यकारिणी शक्ति यहाँ चाहिँ मैले ध्यान आकर्षण गर्न चाहिँ जब हामी शासकीय स्वरूपको कुरा गर्छौँ कार्यकारिणीको कुरा गर्छौँ कार्यकारिणी भनेको अहिले हाम्रो जुन सङ्घीय कार्यपालिका छ त्यसको स्वरूप के हो र प्रदेशको कार्यपालिकाको स्वरूप के हो त्यो विषयमा हामी चर्चा गर्नु गइरहेका छौँ राज्यको कार्यकारिणी शक्ति र अधिकार प्रमाणपत्र वितरण गर्ने प्रणालीलाई शासकीय स्वरूप भनिन्छ कस्तो सरकार वा कार्यपालिका मार्फत राज्यको शासन सञ्चालन गर्ने भन्ने पद्धति चाहिँ यो के हो यो राज्यको चाहिँ शासकीय स्वरूपमा पर्दछ र यो शासकीय स्वरूपले नै राज्यको चाहिँ यो ढाँचा निर्धारण गर्छ यो सरकारको ढाँचा निर्धारण गर्छ खास गरी एक्जिक्युटिभको एक्जिक्युटिभको ढाँचा निर्धारण गर्छ कार्यकारी अधिकार सरकार प्रमुख र राष्ट्र प्रमुखमा कसरी बाँडफाँड गर्ने राष्ट्र प्रमुखले कति अधिकार प्रयोग गर्ने सरकार प्रमुखले कति अधिकार प्रयोग गर्ने भन्ने कुरो केले निर्गोल गर्छ भनेदेखि यो शासकीय स्वरूपले निर्धारण गर्छ शासकीय प्रणालीले निर्धारण गर्छ हाम्रो शासन प्रणाली भनेको संसदीय शासन प्रणाली हो म सिधै त्यहाँ गएँ संसदीय शासन प्रणाली हो हाम्रो विश्वमा तिनवटा मोडल प्रचलित छन् संसदीय शासन प्रणाली राष्ट्रपति शासन प्रणाली र मिश्रित प्रणाली यो यहाँ सबैलाई थाहा छ संसदीय शासन प्रणालीको कुरा गर्दाखेरि यो बेलायती प्रयोग हो यो बेलायती अनुभवबाट र उनीहरूले विकास गरेका प्रणाली हो यो यसको लोकलाइजेसन हेर्दाखेरि स्विजरल्यान्डमा देखिन्छ साउथ अफ्रिकामा देखिन्छ नर्वेमा देखिन्छ इजरायलमा देखिन्छ भारतमा देखिन्छ अनि नेपालमा देखिन्छ हामी यसलाई लोकलाइजेसन भन्छौँ यो मेन कन्सेप्ट कहाँबाट आउँछ बेलायतबाट आउँछ
यो संसदीय शासन प्रणाली भनेको भेलातबाट आएको हो, त्यसबाट हामीले रिसेप्सन गरे भनौँ अथवा लोकलाइजेसन गरे भन्नुहोस् जे भन्नुहोस् त्यो चाहिँ यो विभिन्न मूलघरमा देखिन्छ। बेलायत बेलायती प्र्याक्टिसलाई इन्डियनले अभ्यास गरे, इन्डियन प्र्याक्टिसलाई हामीले अभ्यास गऱ्यौँ। यो हामीले अब यो सिम्पली भन्दाखेरि सापटी ल्याए, अब अर्को अलिकति नमिठो भाषा भन्दाखेरि हामीले चोर्या होइन, जुरिस्प्रुडेन्सियल भन्दाखेरि रिसेप्सन गरे होइन, जे भने हुन्छ त्यो त्यो कम्प्युटरको भाषा कति गरे जे गरे पनि यो ठुलो यो उचाइमा एकता भइ भइहाल्छ। अब राष्ट्रपति शासन प्रणाली भनेको अमेरिकी मोडेल हो, त्यसको अनुभवबाट त्यो विश्वमा त्यो केही प्राप्ति देखि सकिन्छ। अब मिस मोडेल त्यो चाहिँ फ्रान्समा छ, श्रीलङ्कामा छ र रुसी फेडरेसनमा देखिन्छ। अब सर्वप्रथम म राष्ट्रपतीय प्रणालीमा जान्छु, सर्वजातीय बेसिक कुराहरू भन्छु यहाँहरूलाई, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। अब यो एउटा किताब ल्याउँथ्यो, त्यो किताब ल्याउँथ्यो तल्लो तल्लो तल्लो, यो मेरो किताब पुरानो छ, मैले विज्ञापन गरेँ होइन, यो मैले विज्ञापन गरेँ होइन, यो पुरानो मैले एलएलएम पढ्दाखेरि निकालेको किताब हो, एलएलएम डाइजेस्ट। त्यसमा धेरै विषय मात्रै संवैधानिक कानुन मैले लेखाएको छु, यहाँ यो लुम्बिनी यहाँ पाइन्छ, एउटा माग लिएर फोटोकपी गर्नुहोला। यसमा खास गरी यो दुई तिनवटा फेडरलिजम, रुल अफ ल, कन्स्टिट्युसनलिजम र यो शासकीय स्वरूप र इन्डिपेन्डेन्ट जुडिसियरीको बारेमा यसमा चाहिँ छ, अङ्ग्रेजीमा छ, बुझा बुझामा छ, यो डिटेलमा छैन, त्यति राम्रो त छैन, तर यसले चाहिँ सबै कुराहरू यसमा पाइन्छ, फोटोकपी गरेर लिनु होला है, ल यो फोटोकपी गरेर लिनु होला होइन, होइन भने मैले फोटोकपी गरेर पकाइ सारेर पठाइदिन्छु उहाँ पठाइदिनु होला, त्यो लिगाउनु भएन त्यही भएर यो। अब एकछिन मैले ध्यान आकर्षण गरेर चाहिँ राष्ट्रपतीय प्रणाली भनेको राज्यको कार्यकारिणी अधिकार राष्ट्र प्रमुखमा मात्र नियुक्त हुन्छ, राष्ट्रपति राष्ट्र प्रमुख हुन्छ, राष्ट्रपतिमा कार्यकारिणी अधिकार नियुक्त हुन्छ, संसदीय शासन प्रणालीमा कार्यकारिणी अधिकार कसमा नियुक्त हुन्छ, प्रधानमन्त्रीमा नियुक्त हुन्छ, राष्ट्र प्रमुख जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुन्छ, राष्ट्रपति शासन प्रणालीमा राष्ट्र प्रमुख जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुन्छ र राष्ट्रपति सरकार प्रमुख पनि हुन्छ, राष्ट्रपति सरकार प्रमुख पनि हुन्छ, राष्ट्र प्रमुख पनि हो, सरकार प्रमुख पनि हो, कार्यकारी अधिकार उसमै निहित हुन्छ, कार्यकारी अधिकार उसमै निहित हुन्छ, कार्यपालिका र व्यवस्थापिकाको अधिकारको स्पष्ट बाँडफाँड हुन्छ, कार्यपालिका र यो व्यवस्थापिकाको अधिकारको स्पष्ट बाँडफाँड हुन्छ। यो दुई मोडल पोलिसी सुनिसकेपछि अलिक क्लियर पनि हुन्छ। अब एउटै व्यक्ति राष्ट्र प्रमुख र सरकार प्रमुख हुने हुँदा कार्यकारिणी अधिकारको प्रयोगमा विवाद हुँदैन, जस्तो राष्ट्रपति र प्रधानमन्त्री दुईटैले चाहिँ कार्यकारिणी अधिकार प्रयोग गर्दाखेरि त्यो विवाद हुनसक्छ, राष्ट्रपति एउटै भइसकेपछि कार्यकारिणी अधिकार प्रयोगमा त्यो विवाद हुँदैन, सरकारको गठनमा संसदको भूमिका हुँदैन, सरकारको गठन गर्नु पऱ्यो भने राष्ट्रपतिले आफ्नो पकेटबाट नाम लिएर मन्त्रीहरू चोइस गर्नुहुन्छ, संसदीय शासन प्रणालीमा संसदका सदस्यहरू द्वारा मन्त्री हुन्छन्, राष्ट्रपति शासन प्रणालीमा राष्ट्रपतिको आफ्नो स्वविवेकमा मन्त्रीमण्डल गठन हुन्छ, राज्यका महत्त्वपूर्ण पदमा राष्ट्र प्रमुखले आफू अनुकूलको व्यक्ति नियुक्ति गर्न पाउँछन्, यसमा राष्ट्रका महत्त्वपूर्ण पदहरूमा राष्ट्रपति आफ्नो नियुक्ति गर्नु, यसलाई हामी स्पाइर सिस्टम, नयाँ नयाँ राष्ट्रपति नियुक्ति भइसकेपछि राष्ट्रपतिले महत्त्वपूर्ण पदमा पहिलाका मान्छेलाई विदाई गरेर आफ्नो मान्छेलाई नियुक्ति गर्छ, त्यस कारणले स्पाइर सिस्टम कहाँ आएको अमेरिकाबाट भनेर हामी सामान्य पढाइ थियौँ, शक्ति पृथकीकरणको सिद्धान्तको पूर्ण प्रयोग हुन्छ राष्ट्रपति शासन प्रणालीमा, शक्ति पृथकीकरणको सिद्धान्तको पूर्ण प्रयोग हुन्छ, एउटै व्यक्ति राष्ट्रपति पनि हुन्छ र कार्यकारी प्रमुख पनि हुन्छ, के हुन्छ मैले भनिदिएको छु, एउटै व्यक्ति राष्ट्र प्रमुख पनि हुने र सरकार प्रमुख पनि हुँदाखेरि कसरी शक्ति पृथकीकरण हुन्छ भन्दाखेरि यो दुइटै कार्यकारिणी काम हो, त्यस कारणले कार्यकारिणी काम त पृथकै हो त,
शक्ति प्रधिकरण भनेको कार्यपालिका कार्यकारिणी काम अलग निकायमा, व्यवस्थापकीय काम अलग निकायमा, न्यायपालिकी काम अलग निकायमा हुने हो। कार्यकारी अधिकार भन्नु, राष्ट्र प्रमुख भन्नु, त्यो चाहिँ एउटै कार्यकारिणी हो। त्यस कारणले यसमा फरक पर्दैन। अब भनिदिएछु, संसदीय शासन प्रणालीमा भन्दा राष्ट्रपति संसदीय शासन प्रणालीमा सेवृषणमा पावर कठोर हुन्छ, राष्ट्रपति प्रणालीमा सेवृषणमा पावर कठोर हुन्छ। किनभने संसदका सदस्यहरू मन्त्री हुँदैनन् राष्ट्रपति शासन प्रणालीमा, तर संसदीय शासन प्रणालीमा संसदका सदस्य नै मन्त्री हुन हुनाले त्यहाँ फ्युजनल पावर हुन्छ। संसदका सदस्य नै मन्त्री भएपछि संसदको पनि पावर त्यही मान्छे मन्त्री हुन्छ, मन्त्री पनि पावर त्यही भएन र संसदमा जस्तो बहुमतको सरकारले त्यस्तै काम गर्न सक्नु भएन र सरकारले चाहेको विधेयक पारित हुनु भएन र त्यस कारणले संसदीय शासन प्रणालीमा फ्युजनल पावर हुन्छ, राष्ट्रपतीय पावरमा चाहिँ सेप्रेसनल पावर हुन्छ। किनभने संसदका सदस्य मन्त्री हुँदैनन् राष्ट्रपति शासन प्रणालीमा। संसदको सदस्य राष्ट्रपति प्रणालीमा मन्त्री हुँदैन। त्यस कारणले यो वेड एन्ड फिलिप्सको एउटा सिद्धान्त छ, एउटै व्यक्ति संसदको सदस्य पनि र सरकारको सदस्य हुनुहुन्न तब मात्र सेवासँग पावर हुन्छ भनेर वेड एन्ड फिलिप्स जुन भनेको छ त्यो व्यवस्था चाहिँ यो राष्ट्रपति प्रणालीमा लागू हुने हुनाले राष्ट्रपति प्रणालीमा प्योर सेवासँग पावर हुन्छ भन्छ। यसको चुरो यति हो। अब यो खास गरी राष्ट्रपति शासन प्रणालीको ब्युटी भनेको गहना भनेको स्थायित्व हुन्छ, स्टाबिलिटी। स्टाबिलिटी यस अर्थमा एकचोटि राष्ट्रपति निर्वाचित भइसकेपछि उसको अवधि 4 वर्ष अथवा 5 वर्ष फिक्स हुन्छ, त्यो बेलासम्म उसले काम गर्छ, उसलाई सामान्य बहुमत भएर हटाउन सकिँदैन, त्यस कारणले स्थायित्व हुन्छ। फेरि संसदीय व्यवस्था पनि छ, डिक्टेटर हुनसक्छ, डिक्टेट गर्न सक्छ, 4 वर्षसम्म 5 वर्षसम्म म्यान्डेट लिएर आइसकेपछि मलाई महाभियोगबाट मात्र हटाउनु हो, द्वितीय के साधारण बहुमतले हटाउन सक्दैन, महाभियोग भनेको कठोर विधि हो, त्यस कारण यो 4-5 वर्ष मैले आफूले जे जे चाहिँ त्यो गर्नु अहिले होइन ट्रम्पले दिएछ दिन्छ भने त्यस कारण यसमा यो डिक्टेट हुने सम्भावना हुन्छ। राष्ट्रपतीय शासन प्रणाली आयो भने भोलि चाहिँ माओवादीले नाच गराएछ, भोलि प्रचण्ड जित्छ र प्रचण्ड डिक्टेटरसिप जान्छ भने पनि अनुमान गरेको सम्भावना के हुन्छ, राष्ट्रपति शासन प्रणालीमा निरङ्कुशता हारि हुन सक्छ प्रिन्सिपल, र संसदीय शासन प्रणालीमा त्यो हुँदैन। संसदीय शासन प्रणालीमा चाहिँ खराब के हुन्छ, अस्थिरता हुन्छ। यताको ड्युटी के हो, स्टाबिलिटी, यताको नेगेटिभ पछि के हो, डिक्टेटरसिप हुन सक्छ, यताको ड्युटी के हो, एकाउन्टेबिलिटी हुने हो, यो संसदीय शासन प्रणालीमा उत्तरदायी सरकार हुने हो, नराम्रो के हो, अस्थिरता हुने हो। यी चारा पोइन्ट चारापन नोट गर्नु भनेदेखि सक्सेस। कानुन बनाउने काम हो, बजेट पारित गर्ने काम हो, संसदीय समिति हुन्छ, संसदीय समितिबाट एकाउन्टेबल गर्ने काम हो, मात्र मन्त्री हुँदैन, जनताको आवाजलाई प्रतिनिधित्व गर्ने सिम्पली, जनताको आवाज कति बुढा पर्छ संसारमा, मात्र मन्त्री। अब एकछिन, मैले यहाँलाई आधा घन्टा भनेको छु, आधा घन्टामा यहाँको सबै कुरो सुन्छु, अब मलाई एकछिन छोडिदिनुहोस्। अब उनीहरू निर्वाचित धानासा हुनसक्छ, असीमित अधिकार हुन्छ राष्ट्रपतिलाई, पारदर्शिता कमी हुन्छ, समावेशीकरणको सम्भावना कम हुन्छ, शक्ति र पदको दुरुपयोग गरी बराबर निर्वाचन हुन्छ, बराबर निर्वाचित हुने खतरा हुन्छ, लोकतन्त्रमाथि पनि आक्रमण हुनसक्छ, यस्ता आवरणहरू हुन्। यसका गुणहरू, व्यवस्थापिका र कार्यपालिका बिच कुनै सम्बन्ध हुँदैन, एक अर्कोलाई बनाउन र समाप्त गर्न सक्दैन, सरकारले छिटो छरितो र प्रभावकारी रूपमा काम गर्न सक्छ, स्थिर र पूर्णकालीन सरकार हुन्छ, राष्ट्र प्रमुखको चयनमा जनताको प्रत्यक्ष भूमिका हुन्छ, जनताप्रति सिधै उत्तरदायी राष्ट्र प्रमुख हुन्छ। अब संसदीय शासन प्रणालीमा जान चाहिँ एकछिन भइहाल्यो। अब संसदीय शासन प्रणाली जुन हाम्रो छ यसमा सिम्पल म सरल विचार उदाहरण भन्छु, जनताको प्रत्यक्ष मतद्वारा संसदको गठन हुन्छ, यहाँ सबैलाई थाहा छ, यस प्रणालीमा संसद प्रधान हुन्छ,
कार्यपालिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यवस्थापिकाको संसदमा भर को समर्थनमा भर पर्छ। राष्ट्र प्रमुख र सरकार प्रमुख अलग अलग व्यक्तिहरू हुन्छन्। निर्वाचित सदस्यहरूद्वारा नै देशको शासन सञ्चालन हुन्छ। कार्यकारी अधिकार सरकार प्रमुखमा रहन्छ। राष्ट्र प्रमुख नाम मात्रको हुन्छ। सरकारको प्रमुख प्रधानमन्त्री हुन्छ। यहाँ मैले यहाँलाई बुझ्न खोजेको कुरो म सिम्प्लिफाई गर्छु। सरकार प्रमुख जो कार्यकारिणी अधिकार वहन गरेर हुन्छ सबै उसको सिफारिसमा राष्ट्र प्रमुखले काम गर्छन्। यदि राष्ट्र प्रमुखले गरेका कामहरूमा कुनै कमजोरी हुन्छ भनेदेखि त्यो राष्ट्र प्रमुखको कमजोरी मानिँदैन, त्यो सिफारिसकर्ताको कमजोरी मानिन्छ। राष्ट्र प्रमुख नाम मात्रको हुन्छ। देशको सम्पूर्ण कार्यकारिणी अधिकार प्रयोग प्राइम मिनिस्टरबाट हुन्छ। त्यसको कामको जस र अपजस सबै के गर्छ प्राइम मिनिस्टरले बोक्छ। र त्यसको वास्तवमा सरकारको प्रमुख प्राइम मिनिस्टरै हुन्छ। राष्ट्रपति चाहिँ नाम मात्र हुन्छ। यति कुरो मैले भने र यसमा मुख्य विशेषता भनेको यो संसदले सरकार बनाउँछ। संसदले अविश्वास गरेपछि सरकार त्यहाँबाट फिर्ता हुनुपर्छ, सरकार विघटन हुन्छ। जबसम्म संसदको विश्वास छ तबसम्म सरकार रहन्छ। संसदको विश्वास नरहेपछि सरकारको आयु पनि जान्छ। यो हाम्रो संसदीय शासन प्रणालीको विशेषता हो। यसमा प्रधानमन्त्री वास्तविक रूपमा कार्यकारी प्रमुख हुन्छ, तापनि कार्यकारी अधिकारको प्रयोग राष्ट्र प्रमुखको नामबाट गरिन्छ। वास्तविक कार्यकारी प्रमुख प्राइम मिनिस्टर हुन्छ। कतिपय कुरा चाहिँ त्यो राष्ट्र प्रमुखको नामबाट गरिन्छ। जस्तो नियुक्तिका कुराहरू हेर्नुहोस् न, राजनीतिक नियुक्तिका कुराहरू अब कुनै माथि दिनु पऱ्यो भने सबै सिफारिस यता जान्छ नि, क्याबिनेटको सिफारिसबाट जान्छ, प्रधानमन्त्री सिफारिसबाट जान्छ, होइन? अनि यो चाहिँ संवैधानिक नियुक्तिको कुराहरू संवैधानिक परिषदको सिफारिसबाट जान्छ। गर्छ कसले? राष्ट्रपति नियुक्ति गर्छ। यदि गल्ती हो भने त्यसको जज अवजस कसले लिन्छ? जसले सिफारिसकर्ता लिन्छ। अनि फन्डामेन्टल हामी बुझ्नुपर्ने कुरा, सिफारिसकर्ता जो हो त्यसैले जज अवजस लिन्छ। त्यसरी भन्छ एउटा प्रिन्सिपल, किङ क्यान डु नो रङ, किङ क्यान डु नो रङ भनेको कारण यो चाहिँ राजाले गल्ती गर्दैन भनेर जुन बेलायतमा भनियो, हाम्रोमा पनि यो राष्ट्रपति गल्ती गर्दैन। हाम्रोमा राष्ट्रपति प्रेसिडेन्ट क्यान डु नो रङ भन्दा हुन्छ, किनभने हाम्रो राष्ट्रपति पनि टिटुलर हेड अफ द स्टेट हो। टिटुलर भनेको नाम मात्र हो, नाम मात्र भनेको यसका आफ्ना स्वाभाविक अधिकार हुँदैनन्। यसले जति काम गर्छ सबै सिफारिसमा गर्छ भनेर, यसले जति काम गर्छ सिफारिसमा गर्छ। संसदीय शासन प्रणालीमा विधायिकी र कार्यपालिकी शक्तिको फ्युजन हुन्छ। फ्युजन यस अर्थमा हुन्छ संसदका सदस्यले मन्त्री हुन्छन् र अधिकार चाहिँ फ्युजन हुन्छ। सरकारले चाहेको विधेयक पास हुन्छ, सरकारका नीति तथा कार्यक्रम संसदले सहजै पारित गरिदिन्छ, अनि पावर फ्युजन भएन। त्यही बहुमत प्राप्त दलको नेता संसदले हुन्छ, प्राइम मिनिस्टर हुन् उसैको अध्यक्षतामा मन्त्री परिषद गठन गरेपछि पावर फ्युजन भएको भएन, पावर फ्युजन भयो। मेन यो संसदीय शासन प्रणालीको एउटा विशेषता हो। र यसको जुन यो संसदीय शासन प्रणाली छ यसको उत्पत्ति विराटबाट भएको हुँदा यसलाई चाहिँ वेस्ट मिनिस्टर मोडेल भनिन्छ। वेस्ट मिनिस्टर मोडेल भन्नुहोस्, संसदीय शासन प्रणाली भन्नुहोस्, किङ क्याङ्गुरु भन्नुहोस्, टिटुलर हेड अफ द स्टेट भन्नुहोस्, होइन, उत्तरदायी सरकार भन्नु, सबै त्यो संसदीय शासन प्रणाली। यसका विशेषताहरू सर्व भन्छु जुन आइसकेका छ। मन्त्रीमण्डल व्यवस्थापिकाप्रति उत्तरदायी हुन्छ। मन्त्री परिषदको निर्णयमा फरक मत राख्ने अधिकार कुनै विभागीय मन्त्रीलाई हुँदैन। मन्त्री परिषदको निर्णयमा फरक मत राख्ने मन्त्री उसको त्यहाँ केही पनि चल्दैन। ऊ कि चुप लगाएर भन्नुपर्छ कि यो मन्त्री परिषद छोडेर हिँड्नुपर्छ। प्राइम मिनिस्टर जे चाह त्यही पास हुन्छ, त्यहाँ भोटिङ पनि हुँदैन, त्यहाँ माइनर पनि हुँदैन। प्रधानमन्त्री पास हुन्छ पास, यो व्यवस्था यस्तो कठोर व्यवस्था छ। प्राइम मिनिस्टर यति शक्तिशाली छ। अनि अर्को एउटा सिङ्क र स्याङ भन्ने प्रिन्सिपल छ। सिङ्क र स्याङ सँगै जाने र सँगै डुङ्गामा जाने र सँगै डुब्ने भने यदि प्राइम मिनिस्टर चाहिँ नि पदबाट हट्यो भनेदेखि प्राइम मिनिस्टरले काम गर्ने चाहिँ सरर र सबैजना एउटै डुङ्गामा जान्छन्। प्राइम मिनिस्टर चाहिँ लडेर सबै लड्छ, सबै डुब्छ। सिङ टुगेदर स्याङ टुगेदर, यो भनेको हाम्रो संसदीय शासन प्रणालीको विशेषता हो। यसमा मन्त्री परिषदको चुनौत यस्तो हुन्छ।
त्यसकारणले यो संसदमा विश्वास प्राप्त भएसम्म प्रधानमन्त्री आफ्नो पदमा रहन्छ। सरकार प्रमुखले संसदलाई भङ्ग गरी ताजा जनादेशका लागि निर्वाचनमा जान सक्छ, तर हाम्रो संविधानमा यो छैन। मैले सुरुमै यहाँ जोडतोड प्रसाद भनिसकेका छु, राष्ट्र नाम मात्रको राष्ट्र प्रमुख हुन्छ, प्रधानमन्त्रीको नेतृत्व हुन्छ, प्रभावकारी विपक्षीको व्यवस्था गरिएको हुन्छ, प्रतिनिधिमूलक शासन प्रणाली हुन्छ भनेको जनताबाट निर्वाचित प्रतिनिधिहरू नै संसदमा जान्छन् र त्यसैबाट चाहिँ सरकारको गठन हुन्छ भनेको हो। र संसदीय सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्दैन भनेको। यसका केही गुणहरू छन्। यो राष्ट्र प्रमुख एकताको प्रतीक हुन्छ। एउटा व्यक्ति निरङ्कुश हुने सम्भावना कम हुन्छ। संसदप्रति उत्तरदायी हुन्छ। संसद नबसेको बेलामा पनि संसदीय समितिहरूले काम गरिरहेका हुन्छन्। जनताको इच्छाअनुसार राजनीतिक दलमा सङ्गठित हुने सुविधा हुन्छ। विभिन्न क्षेत्र वर्ग जातिको प्रतिनिधित्व, जनतालाई मत प्रदान गर्ने स्वतन्त्रता, सरकारले राम्रो काम गरेमा जनताले पुनः समर्थन पाउने, प्रतिपक्षको महत्त्वपूर्ण भूमिका रहने र विश्वभरिको पछिल्लो प्रतिवेदनमा जहाँ जहाँ संसदीय शासन प्रणाली छ त्यो त्यो मुलुकहरूमा राष्ट्रपतिको तुलनामा कम करप्सन भएको भने देखिएको छ। यसका केही अवगुण पनि छन्। सबै दलको समानुपातिक रूपमा सरकारमा कटको हुन सक्दैन। कहिलेकाहीँ अल्पमतको शासन हुन्छ, 51% शासन गर्छ, 49% प्रतिपक्षमा बस्नुपर्छ। सरकार प्रमुख संसदबाट निर्वाचित व्यक्ति हुने हुँदा सामान्यतया राजनीतिक दलको प्रभाव हुन्छ। यहाँ जुन दलको बहुमत छ उसका नीतिहरू लागू गर्ने, उसका कार्यान्वयन गर्ने। अस्ति संसद नाच्ने यो नेकपाको घोषणापत्रको प्रतिनिधि नभन्यो नि, यसो खराब पछि हो। त्यो जो जसको शक्ति छ, जो पावर हुन्छ, उसले आफ्नो नीति त लागिहाल्छ नि त। त्यसको एउटा नेचरै हो यो। यसको यो डिमेरिट गर्नुहोस् होइन, विशेषता पनि डिमेरिट पनि हो। यसमा चाहिँ दलको प्रभाव पर्छ, नेकपा हुँदा नेकपाको प्रभाव पर्ने, अनि यता चाहिँ नेकपा हुँदा नेकपाको प्रभाव पनि, त्यो स्वाभाविकै हो, त्यस्तो हुन्छ। विनर टेक्स आउट भन्ने एउटा सिद्धान्त छ, विनर टेक्स आउट। एक दलले बहुमत पाएको अवस्थामा सोही दलले शासन गर्ने, विनर टेक्स त सबै हेर्नु, अरू सबै माइनस हुन्छ। अहिले त प्रतिपक्ष कहाँ छ कहाँ छ, बरु प्रतिपक्ष दलभित्र देखिया छ, जो सरकार हुन्छ त्यसभित्र चाहिँ बरु देखिया छ प्रतिपक्ष कहाँ भएको छ। विनर टेक्स त जसले जित्यो उसले सबै गर्छ, त्यसको विशेषता हो। बहुमत नपाएको अवस्थामा जोड घटाउ राजनीति हुन्छ। जोड घटाउ भनेको हर्स ट्रेडिङ हुन्छ। हर्स ट्रेडिङ भनेको संसद किनबेच हुन्छ। संसद किनबेच भनेको के हो, त्यो जस्तो चाहिँ अस्थिरता हो, नराम्रो अवस्था कहिले हुन सक्छ। यो संसदीय शासन प्रणालीको यो हो हङ पार्लियामेन्ट भन्छ हामी त्यसलाई। र नेपालमा संसदीय शासन प्रणालीमा अस्थिरता भयो, पटक पटक प्रधानमन्त्रीहरू फेरिए, पटक पटक संसदीय प्रधानमन्त्री चयन गर्न सकेन भनेर संसदीय शासन व्यवस्थालाई सुधार गर्नु पर्यो भनेर के व्यवस्था बनाएर गरेको छ, जस्तो प्राइम मिनिस्टरलाई 2 वर्षबिचमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने, अविश्वासको प्रस्ताव लाँदाखेरि के गर्ने, वैकल्पिक प्राइम मिनिस्टरको नाम पनि पेस गर्नुपर्ने होइन, अनि मन्त्रीमण्डल 25 सदस्यभन्दा नहुने, यी कुराहरू चाहिँ के हुन हाम्रा सुधारिएको संसदीय व्यवस्था हो। अनि प्रधानमन्त्रीलाई संसदीयको अधिकार नदिनु, यो सबै सुधारिएको संसदीय व्यवस्थाको लागि गरिएको व्यवस्था हुने एकातिर। अर्कोतिर पावर अफ सेपरेसनको कुरा आयो, चेक एन्ड ब्यालेन्सको कुरा आयो, संविधान बाहिर आयो भने चाहिँ के भयो भने त्यो हाउस डिसिजनको अधिकार नदिया भने यो कमजोर छ पनि भन्ने कि त्यो डबल स्ट्यान्डर्ड हामीले रोल प्ले गर्नुपर्छ। यी व्यवस्था सुधारिएको संसदीय शासन प्रणालीलाई गरिएका नयाँ व्यवस्था हो। तथापि केही व्यवस्थाहरू चाहिँ यो हाम्रो सिस्टमसँग मिल्दैन भनेको। अब संसदीय सर्वोच्चता भने यो पनि सकिरहेको छ, अर्को एउटा पेपर पनि मैले ल्याउँछु। संसदीय सर्वोच्चता भने यो भनेको हामीले थाहा पाउनुपर्छ, जवाब दिनुपर्छ। हाम्रा संसदले पनि संसदीय सर्वोच्चता भएको रूपमा संसदले चाहिँ भने माननीय राज्यका अवलम्बनले भन्छ बुझ्न आवश्यक छ। संसदीय सर्वोच्चता भनेको राज्यका सबै क्रियाकलापहरूमा सबै क्षेत्रमा संसदको भूमिका सर्वोच्च हुन्छ। संसदले जुनसुकै कार्यान्वयन गर्न सक्छ, संसदले बनाउन नसक्ने कानुन हुँदैन, संसदले बनाएको कानुन अदालतले न्यायिक पुनरावलोकन गर्न सक्दैन, संसद विशेष अधिकार सम्पन्न हुन्छ। त्यो भनेको संसदीय सर्वोच्चता हो। के हाम्रो देशमा संसदीय सर्वोच्चता छ, मलाई जवाफ दिनुहोस् न, छ? हाम्रो देशमा संसदीय सर्वोच्चता छैन। हामीहरू क्लियर हुनै पर्छ,
संसदीय सर्वोच्चता भनेको संसदले जुनसुकै राम काम गर्न सक्नुपर्छ, हाम्रोमा त्यस्तो छैन। हाम्रो संसद लिमिटेड छ, कन्स्टिट्युसनले भनेको लिमिटेड गभर्नमेन्ट हो, लिमिटेड गभर्नमेन्ट संसदको काम पनि सीमित छ। संविधानले तोकेको काम मात्र गर्छ, जुनसुकै विषयमा काम गर्न सक्दैन। एउटा कुरा संसदले गर्न नसक्ने कानुन नहुने, संसदले कानुन गर्न सक्दैन जुन बाध्य बिचमा निश्चित विषय मात्र सक्छ। संसदले बनाएको कानुन अदालतले न्यायिक प्रमाण गर्न नसक्नु, हाम्रोमा संसदले बनाएको कानुन अदालतले संविधानसम्म बाध्य भने बदल गर्न सक्छ। संसद विशेष अधिकार सम्पन्न हुनु हो, हाम्रो संसद विशेष अधिकार सम्पन्न छैन। संसदीय सर्वोच्चता भनेको बेलायती कानुन हो, संसदीय शासन प्रणाली भन्नु र संसदीय सर्वोच्चता भन्नु फरक कुरा हो। बेलायती मोडेलको संसदीय शासन प्रणालीमा संसदीय सर्वोच्चता थियो, अहिले पनि संसदीय सर्वोच्चता कम हुँदै गएको अवस्था हो। हाम्रो भनेको संसदीय सर्वोच्चता होइन, हाम्रो सर्वोच्चता भनेको कन्स्टिट्युसनल सुपरमेसी। हाम्रो सर्वोच्चता भनेको कन्स्टिट्युसनल सर्वोच्चता हो, संवैधानिक सर्वोच्चता हो, कन्स्टिट्युसनल सुपरमेसी हो। हामी संसदीय सर्वोच्चतामा छैनौँ, किनभने हाम्रो संसदलाई असीमित अधिकार, थप अधिकार, जे पनि गर्न सक्ने अधिकार दिएको छैन। त्यस कारणले हामीले बोल्दाखेरि, काम गर्दाखेरि यो कुरो बुझेर गर्नुपर्ने हुन्छ। संसद पनि बाँधिएको छ, लिमिटेड छ, उसका सीमा छन्, उसका आफ्ना अधिकार कर्तव्यहरू तोकेका छन्। उसले आफ्नो सीमा नाघेर पनि काम गर्यो भने अदालतले जुडिसियल रिभ्यूबाट रिभ्यू गरिदिएर बदल गरेर उसलाई लिमिट गर्छ। त्यस कारणले हामीलाई कन्स्टिट्युसनल सुपरमेसी छ, तथापि हाम्रो संसदलाई राज्यका अरूहरूलाई उत्तरदायी गराउने अधिकार छ। संसदलाई जवाफ दिनुपर्छ, संसदले सरकारको गठन गरिदिन्छ, विभाजन गरिदिन्छ, संसदमा बोलाएर क्वेसन एन्सर गर्छ, समितिहरूले बोलाउँछन्, प्रतिवेदन दिनुपर्छ, प्रतिवेदन छलफल हुन्छ, संसदीय सुनवाई समिति छ, त्यसले सुनवाई गर्छ, त्यसले नियुक्तिमा अस्वीकार गर्न सक्छ। उत्तरदायी मात्र बनाउँछ, सर्वोच्च होइन। उसलाई पाएका अधिकारहरू यदि सर्वोच्च भनेर व्याख्या गरिन्छ भने अलिक गलत हुन्छ, त्यसरी गरिनु हुँदैन। उसका अधिकार छन्, पर्याप्त छन्, तर असीमित छैन। त्यस कारणले हाम्रो भनेको हाम्रो न्यायिक सुपरमेसी पनि होइन। सर्वोच्च अदालतले जे जे गर्न नै पाउँदैन। सर्वोच्च अदालत पनि लिमिटेड भएर बस्नुपर्छ, सेल्फ रिस्ट्रेन भएर बस्नुपर्छ। सर्वोच्च अदालत पनि राजनीतिक कुराहरूमा हस्तक्षेप गर्न मिल्दैन, नीतिगत कुरामा हस्तक्षेप गर्न मिल्दैन, निर्णय गर्न कारण नहुन सक्ने विषयमा उसले निर्णय गर्न मिल्दैन। ऊ पनि लिमिटेड छ, उसको पनि अधिकार संविधानबाट प्राप्त भएको, संविधानले धेरै अधिकार दिएको त्यही मात्र कुरा गर्नुपर्छ। उसले ऊ पनि लिमिटेड छ, कार्यकारिणी उसलाई पनि संविधानले धेरै अधिकार दिएको छ, त्यसको शासन सञ्चालन गर्ने आन्तरिक र बाह्य मामिलाहरू म्यानेज गर्ने विषयहरू, सेक्युरिटी पिसका कुराहरू, डेभलपमेन्टका कुराहरू गर्ने लिमिटेड अधिकार छ, त्यो लिमिटेड अधिकार गर्नुपर्छ। यो सबै राज्यका अङ्गहरू एउटा सीमामा बाँध्नु भनेकै लिमिटेड गभर्मेन्ट हो, कन्स्टिट्युसनले भनेको नै हो। न्यायपालिका पनि सर्वोच्च होइन, स्वतन्त्र छ, सर्वोच्चता होइन, न्यायिक सर्वोच्चता पनि होइन, एक्जिक्युटिभ सुपरमेसी पनि होइन, जुडिसियल सुपरमेसी होइन, पार्लियामेन्ट सुपरमेसी होइन, कन्स्टिट्युसनल सुपरमेसी। मलाई चाहिँ यहाँ क्लियर अब मिश्रित प्रणाली कार्यकारी अधिकार राष्ट्र प्रमुख र सरकार प्रमुख दुवैले प्रयोग गर्ने प्रणाली हो। राष्ट्र प्रमुख जनताबाट सिधै निर्वाचित हुन्छ, सरकार प्रमुखबाट संसद निर्वाचित हुन्छ। हेर्नुहोस् मिश्रितमा ठ्याक्कै दुईटाको राम्रो ड्युटिबिटी ल्याएको छ नि, राम्रो राम्रो कुराहरू ल्याएको हुन्छ। कार्यकारी अधिकार र अधिकार राष्ट्र प्रमुखले र सरकार प्रमुख दुवै मिलेर प्रयोग गर्छ। प्रधानमन्त्री पनि कार्यकारी अधिकार हुन्छ र राष्ट्र प्रमुख पनि हुन्छ है। राष्ट्र प्रमुख जनताबाट सिधै निर्वाचित हुन्छ, राष्ट्र प्रमुख जनताबाट सिधै निर्वाचित हुन्छ र सरकार प्रमुख संसदबाट निर्वाचित हुन्छ। त्यो मिक्स आयो नि त, हाइब्रिड आयो, शक्तिको आधारमा राष्ट्रपति शक्तिशालिन्छ। यो मिश्रित प्रणालीमा शक्ति चाहिँ राष्ट्रपतिलाई बढिन्छ। अमेरिकी राष्ट्रपति प्रणाली र बेलायतको संसदीय प्रणालीको मिश्रित रूप फ्रान्सबाट मिश्रित रूप हो, यो चाहिँ फ्रान्सबाट सुरुवात भएको देखिन्छ। यो चाहिँ निरङ्कुशता र अस्थिरताको बिचको बाटो हो। निरङ्कुशता कहाँ हुन्छ? राष्ट्रपति प्रणालीमा हुन्छ। अस्थिरता कहाँ हुन्छ? संसदीय शासन प्रणाली हुन्छ। यसको बिचको बाटो के हो? मिश्रित प्रणाली। कार्यपालिकाको नेतृत्व राष्ट्रपतिले र प्रधानमन्त्री एकै साथ गर्छन्, मिलेर गर्छन्। मन्त्रीहरू संसदको सदस्यबाट नियुक्ति हुन्छन्, तर नियुक्ति भएपछि संसदको सदस्य त्याग गर्छन्। राष्ट्र प्रमुख र सरकार प्रमुखका अधिकारको स्पष्ट सीमाङ्कन हुँदैन। सामान्यतया वैदेशिक मामिलाको काम राष्ट्रपतिबाट न्याय अपलोड गर्नुपर्ने, वैदेशिक मामिलाको काम राष्ट्रपतिबाट,
आन्तरिक मामला काम गराउने प्राइम मिनिस्टर बनाउन चाहन्छ। अब यहाँ संसदीय शासन प्रणालीमा सुधार गर्न एउटा स्लाइड रहेछ, के पढौँ? अघि त भनेकै छु, तैपनि जहाँसम्म यो आउँछ कि यहाँ संसदीय शासन प्रणालीमा सुधार गर्ने एउटा स्लाइड खेला पऱ्यो। यसो सुन्नुहोस् अहिले अहिले पुरुषले नोट गर्नु होला। प्रतिसभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र अर्को प्रधानमन्त्री नियुक्ति गरिसक्नुपर्ने व्यवस्था धारा 76:8 लेख्नु छ। अब अरू नलेख्नुहोस्, सुधारिएको संसद भन्नुहोस् अनि धारा 76:8 भन्नुहोस्। यति पनि गर्नु भने चाहिँ भन्नु सँगै लाग्छ, यति चाहिँ संविधान चाहिँ हेरिदिनुहोस्। अहिले पकेट संविधान पाइएको छ, पाइन्छ, त्यो राखिदिनुहोस् है। यो यसो अभिसामानी राख्नु कम्तीमा सजिलो छ, यसो खुसखुस हेर्ने गर्छु है। सुधारिएको के भयो त भनेदेखि यो 35 दिनभित्र प्राइम मिनिस्टर नियुक्ति हुने पर्ने एउटा सुधार गर्यो, लामो समय आश्रित राखेर समावेशी सिद्धान्तमा पनि 25 सदस्यीय मन्त्री परिषद गर्नुहुने अनि प्रदेशमा चाहिँ टोटल संसदको 20% भनेको छ, त्यो सुधारिएको हो। एउटै व्यक्ति एकभन्दा बढी स्थानबाट एकैपटक उम्मेदवार हुन पाइने धारा 84 धारा 84 धारा 76:8 गरिहाल्नुभयो, 84 प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने धारा 104 एकपटक अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेस गर्न एकपटक अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेस गर्न नपाइने, पहिला 6 महिना थियो अहिले 1 वर्ष क्या, सुरुमा 2 वर्ष अनि एकचोटि खेल भयो भने पहिला 6 महिना थियो अहिले 1 वर्ष गरेर अविश्वासको प्रस्तावमा नै भावी प्रधानमन्त्रीको नाम उल्लेख गर्न पर्ने, त्यसमा धारा भनिन्छ, त्यसमा धारा रहन्छ। अब त्यो कार्यपालिकामा हेर्नुहोस् है, अब 8:20 भयो, अब 10 मिनट बाँकी छ है, अब ल मन लाग्छ यहाँहरूलाई यो शासन प्रणालीको क्लियर भएको छ, किनभने तपाईँले हल्ला गर्नु भएको छैन कि। अब कानुनको शासन, कानुनको शासन र सम्भव भयो भने, सम्भव भयो भने अर्को समावेशीकरण अथवा सेपरेसन अफ पावर त आज भ्याइदिएको, त्यो अलिक छुट्टै क्वेसन आउँछ, त्यो भोलि सुरुमै गरौँला, एउटा छुट्टै क्वेसन आउँछ है। अब यहाँ दुई दिन 4 पैसे पास पनि हुनु पऱ्यो, त्यस कारणले भोलि सेपरेसन अफ पावर सुरुमा गरौँला, त्यसले अलिक टाइम पनि लिन्छ, त्यो आवश्यक पनि छ। रुल अफ ल सुरु गरौँ, कहाँ पुगिन्छ रुल अफ ल जानुभन्दा अगाडि अलिकति विधिशास्त्रको कुरो पनि यहाँलाई रिफ्रेस हुन्छ, विधिशास्त्रको कुरो पनि रिफ्रेस हुन्छ, तपाईँहरू खुसी पनि हुनुहुन्छ, विधिशास्त्र आएपछि अनि मौलिक हक भ्याइ पनि मौलिक हक जाउँला, त्यसमा राइट एन्ड ड्युटी आउँछ, त्यो पनि जुरिस्प्रुडेन्ससँग जोडिन्छ है। अब रुल अफ ल मैले यसको कुनै ब्याकग्राउन्ड भएन, यही फिलोसफिकल पार्ट पनि भएन, यो यसको एउटा फिलोसफिकल पार्ट छ कि, व्यक्तिको शासनभन्दा कानुनको शासन उत्तम हुन्छ, त्यही हो यसको फिलोसफी, त्यही व्यक्तिको शासनभन्दा कानुनको शासन उत्तम हुन्छ, यसको प्रिन्सिपल त्यही हो, ला प्रिन्सिपल डी लिगालिटी भन्छ नि एउटा ल्याटिन, त्यही हो यसको सिद्धान्त, यही हो रुल, यही हो फिलोसफी, यही जे जे भन्नुहोस् संसार त्यही हो, त्यसरी व्याख्या गर्छ, त्यसलाई यता केलाउने उता केलाउने उता लाने है। अब त्यो ज अलिकति नलेज भएपछि त्यो इन्टरप्रिटेसन गर्ने क्यापासिटी बिल्ड हुन्छ अनि त्यही भन्नु। अब कानुनको शासनको कुरो गर्दाखेरि पहिला कानुन भनेर बुझ्नुपर्छ, वाट इज ल, एनआइटी स्कुलले भन्छ लाइज कमान्ड अफ सोभरेन होइन, कानुनले कुनै कुरा गर्नु वा नगर्नुहुन्छ हो, कानुनले कुनै कुरा गर्नु वा नगर्नुहुन्छ, कमिसन र ओभिसन गर्नु नगर्नु, कमिसन ओभिसन क्राइम हुन्छ, फेरि थाहा छैन क्रिमिनल ल पढ्नु भएको छैन,
ड्युटी इम्पोज गरे हुन्छ नगर्नु गर अनि ड्युटी गरे ड्युटी इम्पोज हुन्छ पावर कन्फरिङ पावर दिया ल इज ड्युटी इम्पोजिङ अनि पावर कन्फरिङ रुल हो ल भनेको ड्युटी इम्पोजिङ र पावर कन्फरिङ रुल हो ल भनेको सुपेरियरको अर्डर हो ल भनेको कार्यको नियम हो ल इज नट राइट एलन अर माइट एलन बट पर्फेक्ट टु मिन ल भनेको राइट र माइट भेट्यो प्लेटो ल इज द फाइन्डिङ अफ रियालिटी हब्सले कानुन व्यक्ति र व्यक्तिको समूहको आदेश हो हब्सले के भने कानुन भनेको व्यक्ति वा व्यक्तिको समूहको आदेश हो जसलाई दबाएर दबाब दिएर आफ्नो आदेश मान्न लगाउने बल हुन्छ दबाब भनेको के हो स्याङ्सन लको पछाडि के हुन्छ स्याङ्सन हुन्छ ड्युटी हुन्छ ट्रिमुलिटी भनेर पढ्नु भएको होला नि ल कमान्ड ड्युटी र स्याङ्सन दुइटा हुन्छ ए अस्टिन कानुन आचरण र व्यवहारको त्यस्तो नियम हो सम्पर्कद्वारा बनाइन्छ र लागू गरिन्छ अस्टिन यसको किताब भन्छ हिन्दू विधिशास्त्रमा धर्म नै कानुन हो कानुन नै धर्म थाहा छ यहाँ कानुन भनेको नागरिकले पालन गर्नुपर्ने आदेशहरूको समूह हो समाजको चाहनाअनुसार कानुन भनेको हुन्छ कानुन न्याय प्राप्त गर्ने थाहा छ यहाँलाई एनालिटिकल स्कुल कमान्ड अफ सोभरेनिटी सोसियोलोजिकल स्कुल कमान्ड अफ सोसाइटी हिस्टोरिकल स्कुल हिस्टोरिकल डेभलपमेन्टबाट आएको हुन्छ ग्रोथ भएको हुन्छ ल इज नट फाइन ल इज नट मेड बट फाइन भन्छ रियलिस्टिक स्कुल ल इज वाट द सेज भन्छ अर्को सोसियलिस्ट स्कुल छ मिन्स फर एक्सप्लोइटेसन यो चाहिँ शासकले चाहिँ दमन गर्ने हतियार जुरिस्प्रुडेन्स यही हो यो कमान्ड हो कसको कमान्ड हुन्छ यो एनालिटिकल स्कुल कमान्ड भन्छ सोसियोलोजीको सोसियोलोजिकलले सोसाइटीको कमान्ड भन्छ त्यो ल सोसाइटीमा हुन्छ त्यहाँ बुझ्नुपर्छ भन्छ सोसाइटीको अभ्यस्त नियम ल भन्छ हिस्टोरिकल्ले क्रमशः विकास भएको हुन्छ भाषाको विकास भएको हुन्छ त्यहाँ खोज्नुपर्छ भन्छ रियालिस्टिकले अगाडि बढिन्छ उसले जे निर्णय गर्थ्यो कानुन भन्छ सोसलिस्टले त्यो चाहिँ शासकले दबाउन शासन गर्न प्रयोग गर्ने औजार हो भन्छ त्यसमा ल भन्ने एउटा सारा जुरिस हुन्छ यहाँले त्यो जति स्कुल पढ्नुहुन्छ स्कुलको सार यो स्कुलको सार यो र कन्करेन्टली यहाँले जुरिस पनि जान्नुपर्छ कन्करेन्टली ल भनेको मोरालिटी पनि हो भनेर संसदले आउनुपर्छ मोरालिटी पनि हो देखिँदैन त्यो भनेको चाहिँ विवेकमा भर पर्छ र मोरालिटीको सम्बन्धमा यहाँहरूले त्यही मोरालिटीका कुराहरूलाई लमा पनि लेखिन्छन् भन्नुपर्छ दुईवटा टाइपको छ एउटा लेखिँदैन पनि मान्नुपर्छ मोरालिटी पनि त्यो एउटा ह्युमनमा आवश्यक छ अर्को मोरालिटीकै कुराहरू लेखिन्छन् लमै लेखिन्छन् पछि फेरि त्यो मोरालिटीका कुरा पनि यता पोजिटिभ ल हुन्छ मोरालिटीका कुराहरू पनि यो ब्ल्याक एन्ड व्हाइटमा लेखिन्छ त्यस कारणले मोरालिटी पनि उत्री हुन्छ कन्करेन्टले जान्छ मोरालिटी भएन भनेदेखि लले मात्र कर्म लले मात्रै केही भएन हुन्छ यति निवेदन गरेँ अब मैले यहाँलाई अप्पर रुल अफ लको सम्बन्धमा थोरै रुल अफ ल भनेको कानुनको आधारभूत सिद्धान्तहरूमध्ये एउटा सिद्धान्त हो यो रुल अफ ल भनेको कानुनको सिद्धान्त हो यसको उद्देश्य नागरिक अधिकारको संरक्षण गर्नु हो न्यायपूर्ण समाजको स्थापना गर्नु हो समाज विकाससँगै यो पनि विकास हुँदै आएको छ के भने प्रिन्सिपल अफ रुल अफ ल म भन्छु अहिले कानुनको शासनको सिद्धान्त के हो भनेर मैले भन्छु पहिला यसको अलिकति ब्याकग्राउन्ड भन्नुपर्छ कि अब यो मुख्य कुरा हामीले के बुझ्नु पऱ्यो भनेदेखि कानुनको शासन भनेको कानुन बमोजिम गर्ने शासन प्रक्रिया एक कानुन बमोजिमको शासनमा राज्य र शासक वर्ग निश्चित कानुनी सिद्धान्तद्वारा शासित हुनुपर्छ भन्ने मान्यता यहाँ सबै इक्वेल हुन्छ
शासक शासित दुवै कानुनद्वारा बाँधिनुपर्छ, कानुनद्वारा चल्नुपर्छ। कानुन राज्यको माध्यमबाट मात्रै सभ्य समाजको परिकल्पना गर्न सकिन्छ। कानुनको शासन भनेको सहायतामूलक पद्धतिमा कानुनको निर्माण गरिन्छ। कानुनको शासन भनेको सहायतामूलक पद्धतिमा कानुनको निर्माण गरिन्छ। मैले दुईवटा मात्र कुरो बनाएको छु, एउटा कानुन बनाउनेको शासन, अर्को त्यो कानुन सहभागितामूलक पद्धतिमा निर्माण गरिन्छ। दुईवटा, एउटा कानुन र त्यसको मेकिङ प्रोसेस बनाएको छु। कानुनभन्दा माथि कोही हुँदैन, इक्वालिटी बिफोर ल, नो वान क्यान एभोभ ल, के हो यसको अङ्ग्रेजीमा है? कानुनको समान संरक्षण सबैलाई प्राप्त हुन्छ, इक्वल प्रोटेक्सन। यसको कानुनी शासनको सिद्धान्त के अरे क्याटेगोरी गराउँछ भनेदेखि इक्वालिटी बिफोर ल, इक्वल प्रोटेक्सन अफ ल, सुपरमेसी अफ ल, ती कुराहरू आउँछ है। कानुनको अगाडि सबै समान हुन्छन्, पदि हैसियतले छुट प्राप्त हुँदैन। त्यो छ, अहिले त्यसको चर्चा हामी गरौँ है। सुरुमा कानुन बनाउने शासन गर्नु पऱ्यो, पहिला कानुन थिएन, कानुन बनाउने शासन गर्नु पऱ्यो भन्नु सुरु भयो। अब पछि कानुन बनाउने शासन गर्दाखेरि पनि नागरिक अधिकार रक्षा भएन, त्यसपछि त्यो कानुन चाहिँ अब कानुन त कानुन, तर त्यो कानुन चाहिँ अब अलिक पर्याप्त हुनु पऱ्यो भन्ने विकास हो। अब पुरा चाहिँ कसरी हुन्छ भन्दाखेरि पिपुल आफैले बनाउने, पार्टिसिपेटरी गरेर बनाउने र नागरिक अधिकारहरू लले चाहिँ ग्यारेन्टी गरिदिनु पऱ्यो भन्ने अवधारणा विकास हो। त्यस कारणले रुल अफ ल मिन्स रुल बाई जस्ट एन्ड रिजनेबल ल, रुल अफ ल मिन्स सारमा रुल बाई जस्ट फेयर रिजनेबल ल, रुल बाई जस्ट फेयर रिजनेबल ल, रुल बाई जस्ट फेयर एन्ड रिजनेबल ल, जस्टिस अगाडि रुल अफ नो वान क्यान एभोभ द ल, रुल अफ ल रुल बाई ल भने ठ्याक्कै यसको अपोजिट हुन्छ। रुल बाई ल कानुन प्रजातान्त्रिक नहुन सक्छ, कानुन पार्टिसिपेटरी मोडलबाट नबनेको हुन्छ, हुनसक्छ। कानुनमा कसैलाई माथि कसैलाई तल राखेको हुनसक्छ, कानुनले कसैलाई विशेष अधिकार विशेष प्रोटेक्सन दिएको हुनसक्छ। कानुन डेमोक्राटिक हुँदैन, कानुन जस्ट हुँदैन, कानुन फेयर हुँदैन, कानुन रिजनेबल हुँदैन, कानुनले नागरिकको अधिकार रक्षा गरे हुँदैन, त्यस्तो कानुनद्वारा गरिने छ रुल बाई र रुल बाई ल रुल अफ ल। सायद उत्तर आएर उत्तर आएर यता भित्रबाट एउटा मेरो नजिकको हाम्रो मित्रले क्वेसन गर्नुभएको थियो, म उत्तर दिएको रुल बाई ल रुल बाई जस्ट फेयर रिजनेबल ल, रुल बाई अनजस्ट अनफेयर अनरिजनेबल अटोक्रेटिक ल। सायद क्लियर भयो होला, त्यो नबढ्नु पर्दैन। अब म यहाँलाई थोरै दायसीको प्रिन्सिपल, कानुनको शासनमा दायसीको सिद्धान्त अलिकति थोरै, त्योभन्दा अगाडि यसको थोरै बेलायती योगदान हेर्नुहोस् है। म्याग्ना कार्टा, पेटिसन अफ राइट्स, बिल अफ राइट्स चाहिँ बेलायती योगदान देखिन्छ। अब अमेरिकी योगदान हेर्नु छ भनेदेखि चाहिँ अमेरिकी राज्य क्रान्ति 1776 एउटा महत्त्वपूर्ण छ, र मारवाडी भर्सेस मेडिसिनको 1803 मुद्दा महत्त्वपूर्ण छ। अब डायसी, डायसीका प्रिन्सिपल छन् रुल अफ लका प्रिन्सिपल, सुपरमेसी अफ ल, कोही कानुन माथि हुँदैन, त्यसैसारी शक्ति प्रयोग गर्नु हुँदैन, कानुन उल्लङ्घन गरे बापत मात्र सजाय हुन्छ, कति बिस्तारमा त्यति बिस्तारमा सुपरमेसी अफ ल डायसीको प्रिन्सिपल, कानुनभन्दा माथि कोही हुँदैन, स्वेच्छाचारी शक्ति प्रयोग गर्न हुँदैन, कानुन उल्लङ्घन गरे बापत मात्र सजाय हुन्छ, रुल अफ ल। पहिले कानुन उल्लङ्घन नगरे मान्छेले यहाँ पकडेर ल्याएर घाँस छपेर गरे हुन्छ, अर्थ चाहिँ जारी गरेर गरे हुन्छ, अहिले यहाँ कतार क्वेसन आउनु गर्नु भएको थियो। त्यो रुल अफ लको अहिले प्रेजेन्ट सिचुएसन एलआइसी गरौँमा न, त्यो क्वेसन आउँछ, क्वेसन आउने त्यही हो। यसका सर्व 15-20 प्रिन्सिपल छन्,
प्रिन्सिपल भन्नुहोस् कन्टेन्ट भन्नुहोस् एउटै हुन्छ कि यसमा यहाँ यसका चाहिँ केही सर्ट एन्ड 10-15 अहिले पोइन्टहरू प्रिन्सिपलहरू याद गरौँला अनि प्रेजेन्ट सिचुएसन एनालाइसिस गरौँला. त्यहाँ सुपर मेसी अर्ल भनेपछि दुई तिनवटा कुरामा भइहाल्छ. त्यसपछि अर्को छ उसैको प्रिन्सिपल इक्वालिटी बिफोर ल. इक्वालिटी बिफोर ल उठी उठी बस्नु भएको छ, मलाई दुःख लाग्यो अन्त मैले खेलिरहेको छु. कानुनको अगाडि सबै समान हुने, कानुनको समान संरक्षण सबैलाई हुने, कानुनको अगाडि सबै समान हुने, कानुनको सबैलाई समान संरक्षण हुने, समान संरक्षण प्राप्त गर्ने नागरिकको अधिकार हुने, पदीय आधारमा कानुनको विशेष सुविधा नपाउने, असमान व्यवहार भयो भने अदालतमा उजुरी गर्न सकिन्छ. यो के भयो? इक्वालिटी निको रिवर्स. फेरि भन्छु, इक्वालिटी निको रिवर्स. कानुनको अगाडि सबै समान हुने, सबैलाई समान संरक्षण प्राप्त हुने, समान संरक्षण प्राप्त गर्ने अधिकार हुने, पदीय आधारमा कसैले विशेष सुविधा नपाउने, असमान व्यवहारका विरुद्ध न्यायपालिकाबाट उपचार पाइने, समान व्यवहार भयो भने रिट लिएर जान सकिने, इक्वालिटी बिफोर ल. अब दुईवटा कुरो भन्छु, सुपर मेसी अफ ल र इक्वालिटी बिफोर लका दुईवटा आलोचना गर्नुपर्छ. टेम्पिङ डाइमेन्सन भन्नुपर्छ. मैले 45 सालमा आइएल पढाएँ, 45 सालमा रुल अफ ल पढाएँ, 45 सालमा पढाएको मैले 46 सालबाट पढाउन थालेँ. त्यो छ 66 सालमा मैले जे पढाउँथेँ आज त्यही पढाएँ भनेदेखि म आफै अयोग्य कारण. त्यस कारणले मैले अहिलेको पछिल्लो ट्रेन भन्नुपर्छ, तब मात्र मलाई तपाईँले आगो पनि बढाउनुहुन्छ, परामा पनि बढाउनुहुन्छ. मात्र यो काम छैन साथीलाई नबोलाउनुहुन्छ. रुल अफ ल पढ्दाखेरि पछिल्ला डाइमेन्सन चेन्जिङका कुराहरू एउटा सूची छ, त्यो प्रिन्सिपल पनि हो, त्यही उत्तर पनि लेख्नुपर्छ. अहिले मैले सर र भन्छु, टिप्नु होला. हामीसँग अझै 25 मिनट टाइम लागि छ, क्वेसन आन्सरको टाइम आज पोस्टपोन भइसकेको छ. यहाँहरूकै अनुभूतिबाट हो, त्यो मेरो होइन. त्यस कारणले यो रुल अफ लको चेन्जिङ प्याटर्न के छ भन्ने सम्बन्धमा, रुल अफ लको बेसिक प्रिन्सिपल हामीले डायसीलाई लिन्छौँ. डायसीका पनि दुईवटा लिन्छौँ, तिनवटा छन्. तेस्रो नेपालमा लागु हुँदैन, त्यो मैले छोड्ने गरेको छु. त्यो कन्स्टिट्युसनल कोर्ट अफ अर्डर ल त बेलायती कन्सेप्ट हो नि त भयो. हाम्रोमा त कन्स्टिट्युसन त फन्डामेन्टल भयो. किन त्यो कुरो पढ्नुभयो? भुलाइदिएर दाइजीले भनेको भन्नु, आलोचना गरौँ. दाइजीको त्यो बेलायतको मात्र एप्लाई हुन्छ, नेपालमा एप्लाई हुँदैन. सुपरमेसी अफ लमा जब मैले फेरि स्टेटको कन्सेप्ट डेभलप भयो, मैले दुइटा मोडर्न ट्रेन भनेको छु. रुल अफ लको मोडर्न ट्रेन, खास गरी रुल अफ लको मेन प्रिन्सिपल भनेको डायसीको हो. डायसीको प्रिन्सिपलको सम्बन्धमा अहिले चेन्जिङ प्याटर्न के छ त्यो मैले भनिरहेको छु. सुपरमेसी अफ ल भनेको कानुनभन्दा माथिको हुँदैन, सोधिनै अधिकार पैसा जान्दैन. तर जब वेलफेयर कन्सेप्ट, वेलफेयर स्टेटको कन्सेप्ट अगाडि आयो, आइसकेपछि राज्यले आफ्नो नागरिकहरूको हितको लागि धेरै रचनात्मक कार्यहरू गर्नुपर्ने भयो. त्यसको लागि राज्यलाई कतिपय अवस्थामा सुविधित अधिकार दिनुपर्छ भन्ने विश्वास भयो. त्यस कारणले राज्यले भनेको सुपरमेसी अफ ल वेलफेयर स्टेटको कन्सेप्ट भन्दैन. अहिलेको राज्य लोकतन्त्र राज्य हो, राज्यले कतिपय कुराहरू नागरिकको हितको लागि विभेद प्रयोग गरेर निर्णय गर्नुपर्छ. तर उल्लेख गरेका निर्णयहरू नागरिक हितमा छैन भनेदेखि अदालतले बदल गरिन्छ. यति चेन्जिङ प्याटर्न मलाई लाग्छ यहाँले बुझ्नुभयो भने भोलि सोध्नुहोस्. अब इक्वालिटी बिफोर ल सबै समान भनेको छ. त्यही त प्रधानमन्त्री समान हुन्छ, राष्ट्रपति समान हुन्छ. प्रधानमन्त्री राष्ट्रपतिका सुविधा फेरि फरक छ, खर्दा र सहसचिवको पनि सुविधा फरक छ. ऊ आफ्नै गाडी चढेर आएको छ, हामीलाई मोटरसाइकल पनि दिएछन् भन्नु होला होइन. त्यस कारणले यो पदीय सुविधा, पदीय अधिकार भनेको डिफ्रेन्ट छ. लले फन्डामेन्टल फाउन्डेसन कसैलाई विभेद गर्दैन, प्रिन्सिपल त्यो हो. कानुनको प्रयोग, पालना र संरक्षण, मैले पाएको सुविधा पनि कानुनले लिएर पाएको हो नि त, राष्ट्रपतिले पाएको सुविधा पनि कानुनले लिएर पाएको हो नि त. त्यत्र चाहिँ फौज किन कानुनले दिएर हो कि, सबै कानुनले दिएर हुन्छ. त्यो एउटा सामान्य मान्छे दुईजना विभेद हुँदैन,
विशेष समर्थन कसैलाई चाहिँ हुँदैन, ढुङ्गामा चाहिँ कम बजेट पठाउने, तराईमा चाहिँ बढी बजेट पठाउनु हुँदैन, सबैलाई इक्वल प्रोटेक्सन हुन्छ, लोकसेवा विज्ञापन हुन्छ, सबैले फर्म भर्न पाउनुपर्छ, त्यो इक्वल प्रोटेक्सन, कसैले ज्यान मारे पनि सबैले ज्यान मारेको छ, मैले भन्नुपर्छ सबैले इक्वल प्रोटेक्सन, पहिला चाहिँ 5 वर्ष भयो, पहिला चाहिँ 25 वर्ष अहिले सबै कुरा होइन, त्यो सबैलाई बराबर गर्नुपर्छ, त्यो इक्वल प्रोटेक्सन हो र इक्वालिटी हो र यसमा पछिको समय इक्वालिटी बिफोर ल भनेको नट ओन्ली इक्वालिटी बिफोर ल, इक्वालिटी बिफोर ल भनेको यो चाहिँ के हो, फर्मल इक्वालिटी हो, फर्मल इक्वालिटी मात्रै इक्वालिटी बिफोर ल हुँदैन, अब सब्सटान्टिभ इक्वालिटी हुनुपर्छ, सब्सटान्टिभ इक्वालिटी भनेको आर्थिक सामाजिक शैक्षिक दृष्टिले पछि परेका पिछडिएका भएर विपन्न खस आदि आदिमा जसुकै हो यिनीहरूलाई राज्यले स्पेसल प्रोटेक्सन गर्नुपर्छ, जहाँ स्पेसल प्रोटेक्सन छ त्यहाँ पनि इक्वालिटी बिफोर ल हुन्छ, यो चाहिँ मिलाइदिन्छन् इक्वालिटी बिफोर ल मात्रले अब समानता हुँदैन, अब पोजिटिभ डिस्क्रिमिनेसन भएपछि मात्र इक्वालिटी हुन्छ, पछिल्लो समय कन्सेप्ट डेभलप भएको छ र सुपरमेसी अफमा चाहिँ वेलफेयर स्टेटलाई विवेक प्रयोग गर्ने अधिकार हुन्छ, त्यसको पनि सीमा हुन्छ, उसले बढी विवेकको नाममा नागरिक अधिकारलाई भन्नु गरेको छ भनेदेखि अब हामी त्यसलाई हिँडेर भन्दैछ, यो चेन्जिङ डाइमेन्सन हो, त्यति निवेदन गरेँ, अब कन्स्टिट्युसनसित रिजल्ट अफ अरिजिनल ल भनेर गाइसले भनेको छ, यो कुरो पुरानो भइसक्यो, यो कुरो बेलायती कन्टेक्स्टमा हाम्रोमा लाग्नु हुँदैन, यति भनेर एउटा सकिहाल्छ, अब रुल अफ ल सम्बन्धमा अहिलेसम्म भएका डेभलपमेन्टहरू मैले सरर भन्छु, अब 5-7 मिनट सरर भन्छु, त्यसपछि 5-7 मिनट रुल अफ लको वर्तमान सिचुएसन एनालाइज गर्छौँ र आज बिदा हुन्छौँ, खास गरी दिल्ली घोषणापत्र 1959 1959 विश्वमा विश्वका जुरिस्टहरू दिल्लीमा भेला भएको थियो, त्यसले कानुनको शासनको सम्बन्धमा केही सिद्धान्त प्रतिपादन गरेको छ, ती सिद्धान्तहरू म 2-4 वटा निवेदन गर्न चाहन्छु, राज्यले स्वेच्छाचारी कानुन निर्माण गर्न हुँदैन, राज्यले धार्मिक आस्थामा हस्तक्षेप गर्नु हुँदैन, राज्यले स्वेच्छाचारी कानुन निर्माण गर्नु हुँदैन, राज्यले धार्मिक आस्थामा हस्तक्षेप गर्नु हुँदैन, राज्यले नागरिकको स्वतन्त्रतामाथि अनुचित निषेध गर्नु हुँदैन, अनुचित निषेध गर्नु उचित निषेध गर्नु मिल्छ भोलि मौलिक हकमा पढाउँला, राज्यले नागरिक स्वतन्त्रतामाथि अनुचित निषेध गर्नु हुँदैन, यो हिँड्दाखेरि कसैलाई पनि पछि पारेर हिँड्नु हुँदैन कि यसरी हिँडेर हिँड्नुपर्छ अरे, आज अहिलेसम्म 2 घन्टा भइसक्यो, एउटा पेडमा मैले पछि पारेर खाएर सर्की पार्न सकिन्छ है, ल ठिक छ, मैले तिमीलाई भनेको छु राज्यले स्वेच्छाचारी कानुन निर्माण गर्नु हुँदैन, राज्यले धार्मिक विश्वासमा हस्तक्षेप गर्नु हुँदैन अथवा धार्मिक आस्थामा, राज्यले नागरिक स्वतन्त्रतामाथि अनुचित निषेध गर्नु हुँदैन, न्यायिक पुनरावलोकनको अधिकार हुनुपर्छ, यो सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकनको अधिकार हुनुपर्छ भनेर त्यो बोलेको कुरा, न्यायिक पुनरावलोकनको अधिकार छ भने रुलमा छ भने छैन, अब अर्को पोइन्ट उचित फौजदारी प्रक्रिया अवलम्बन गर्नुपर्छ हो, तथा भाइ पक्राउ गर्न हुँदैन, फौजदारी प्रक्रिया अवलम्बन गर्नुपर्छ, त्यो फौजदारी क्रिमिनल जस्टिस एडमिनिस्ट्रेसनमा ड्यु प्रोसेस फलो गर्नुपर्छ भने भाइ पक्राउ गर्नु हुँदैन, दोषी ठहर नभएसम्म निर्दोष हान्नुपर्छ, असमर्थ पक्षलाई कानुन सहायता दिनुपर्छ, स्वच्छ र निष्पक्ष सुनवाईको व्यवस्था गर्नुपर्छ, एउटा कुरो भनिहाल्छु सब हामीले जति अध्ययन गर्छौँ सबै रुल अफ लमा नपर्ने विषय मात्रै बुझ्नुपर्छ, यसले त यो पनि ल्यायो भन्नु होला, सबै रुल अफ लगाएको विषय हो, रुल अफ लमा के पर्दैन भन्ने कुरो मात्रै बुझ्नुपर्छ, स्वतन्त्र न्यायालय हुनुपर्छ, कानुन व्यवसाय पनि स्वशासित र सङ्गठित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ, कानुन व्यवसायहरू सङ्गठित स्वशासित र जिम्मेवार हुनुपर्छ, यो दिल्लीको भन्यो भने अब
लर्ड बिंगहाम, लर्ड बिंगहाम का आठ उपन्यास, लर्ड बिंगहाम का उपन्यास मात्र कौन सा आठ वर्ष के बंसी की बंदी नहीं, लर्ड बिंगहाम बिंग बिंगहाम, नेपाली में लिखा ना बीआईएनजी ऐसे हम करें हम करें ना बिंगहाम, लर्ड बिंगहाम, कानून पहुंच योग्य होने पर सा, लर्ड लर्ड बिंगहाम कानून पहुंच योग्य होने पर सा एक्सेसिबल और अनुमान योग्य प्रिडिक्टेबल होने पर सा रूल ऑफ लॉ लाइक रूल ऑफ लॉ का सिद्धांत होने पर सा सब परिभाषा में होने सिद्धांत होने सब पे क्यों क्यों होने हाँ मुल्की यो मौलिक हक को गारंटी कराया होने पर सा कानून समानता लागू गर्नु पर्छ कानून समानता लागू गर्नु पर्छ मौलिक हकको सुरक्षा गर्नु पर्छ न्याय छिटो र कम खसी गर्नु पर्छ न्याय छिटो र कम खसी गर्नु पर्छ निर्णय गर्दा कारण गर्नुपर्छ निर्णय गर्दा कारण गर्नुपर्छ राज्यले कारण गर्नुपर्छ राज्यले अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत व्यक्त गरेका प्रतिबद्धताहरू पालना गर्नुपर्छ राज्यले अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत व्यक्त गरेका प्रतिबद्धताहरू पालना गर्छ अति ढेक्छ रुलाक अब जोसेफ राजको धारणा एलएलएम पढ्नु भनेदेखि पढ्न सक्नुहुन्छ जोसेफ राज साथी जुन अहिलेसम्म जिउँदैछन् गइसक्यो है गइसक्यो जोसेफ राजको धारणा कानुन पश्चादर्शी हुनु हुँदैन कानुन पश्चादर्शी हुनु हुँदैन कानुन सुनिश्चित हुनुपर्छ कानुन सुनिश्चित हुनुपर्छ कानुन निर्माण गर्ने एउटा विधि हुनुपर्छ ड्यू कोर्समा कानुन बन्नुपर्छ प्राकृतिक न्याय सिद्धान्तलाई पालना गर्नुपर्छ प्राकृतिक न्याय सिद्धान्तलाई पालना गर्नुपर्छ न्याय पहुँच योग्य हुनुपर्छ ल सर्टकटमा भने अब वर्तमान सन्दर्भमा कानुनको शासन अब क्वेसन चाहिँ मेरो यहाँहरूलाई आउने पैसा छ नेपालको सन्दर्भमा अब कानुनको शासनलाई अब चिरफार गर्नुहोस् दस मिनट बाँकी छ नौ बज्न हामी दस मिनट यो विषयमा छलफल गर्नेछौँ वर्तमान सन्दर्भमा कानुनको शासनलाई चाहिँ अब समीक्षा गर्नु चर्चा गर्नु नेपाल कानुनको शासनमा कहाँ छ यहाँले अब त्यसको कन्सेप्ट पनि थाहा पाउनु हो डायसीको प्रिन्सिपल पनि थाहा पाउनु हो चेन्जिङ प्याटर्न पनि थाहा पाउनु हो दिल्ली घोषणा थाहा पाउनु हो लर्निङ हाम्रा उपन्यास थाहा पाउनु हो जसरी बाइको कुरो थाहा पाउनु हो अब हाम्रो संविधान हाम्रो प्र्याक्टिस कहाँ रहेछ रुल अफ लॉ हामी सकिसकेको छ अब हामीले कानुन अनुरूप शासन गर्नको लागि चार सालदेखि वैधानिक व्यवस्था गर्दै आएको कुरो यहाँलाई थाहा हुन्छ विभिन्न संविधानहरूको निर्माण हुनु नै कानुनको शासनको लागि निर्माण भएको देखिन्छ अब कानुनको शासनको लागि आवश्यक पर्ने कुरा फेरि पनि रिक्याप गर्छु मैले अनि त्यसपछि हाम्रोमा जाउँला कानुनको शासनलाई के आवश्यक पर्छ भन्ने कुरो ल जस्ट फेयर रिजनेबल हुनुपर्छ स्वाभाविक अधिकारको कटौती हुन्छ लिगल सर्टेनिटी हुन्छ स्पष्ट सेपरेसन अफ पावर हुन्छ
उचित कानुनी प्रक्रिया अवलम्बन गर्नुपर्छ। राज्यले स्वेच्छाचारी कानुनहरू पारित गर्नु हुँदैन। राज्यले धार्मिक आस्था विश्वासका आधारमा हस्तक्षेप गर्नु हुँदैन। कसैलाई जताभावी पक्राउ गर्नु हुँदैन। सार्वजनिक रूपमा स्वच्छ सुनाइको व्यवस्था गर्नुपर्छ। असमर्थ पक्षको लागि कानुनी सहायता उपलब्ध गराउनुपर्छ। मानव अधिकारको अधिकारको रक्षा गर्नुपर्छ। तब मात्र राज्य चाहिँ कानुनी राज हुन्छ। कानुनी राजमा पिस हुन्छ, पिस एन्ड सेक्युरिटी हुन्छ। जब पिस एन्ड सेक्युरिटी हुन्छ त्यहाँ डेभलपमेन्ट हुन्छ। डेभलपमेन्ट भइसकेपछि पिपुलको क्वालिटी अफ लाइफ ग्रोथ हुन्छ। सुखी नेपाल, समृद्ध नेपाल तब कुरा गुरु निश्वास यसरी जान्छ। म यहाँ खोज्दैछु त्यो पुरा त्यो बुँदा खोज्दा मैले यहाँ आएर अलमल ल्याएको क्या अहिले पऱ्यो। नेपालमा कानुनी शासनको प्रिन्ट पोजिसन, हामीसँग संविधान छ, हामीसँग कानुन छन्, हामीसँग न्यायवली छन्, कार्यविधि छन्, हामीसँग चाहिँ राज्यका संरचनाहरू छन्, हामीसँग चाहिँ म्यान पावर छ, हामीसँग रिसोर्स छ, हामीसँग क्लियर हाम्रो डेस्टिनेसन छ, हाम्रो राज्यको उद्देश्य के हो संविधानले तय गरेको छ, हाम्रो शासन प्रणाली के भन्नु संविधानले भनेको छ, शासकलाई अधिकार संविधान दिएको छ, नारीलाई अधिकार संविधान दिएको छ, अधिकारको रक्षा गरेको छ, संविधान कार्यान्वयन गर्न मौलिक हक बनेका छन्, कानुनको शासनलाई प्रस्तावनामा राखिएको छ, मृत्युदण्डको सजाय हामीले कानुनै बन्दैन, नारीलाई चाहिँ सम्मानपूर्वक बाँच्न भन्ने अधिकार छ, रोजगारीको अधिकार छ, मतदान गर्ने अधिकार छ, सरकार निरङ्कुश भएमा निरङ्कुश सरकारलाई फिर्ता गर्ने अधिकार संसदलाई छ। त्यो संसदले पनि गल्ती गर्यो, जनताको हितमा काम गर्न सकेन भने चुनावबाट हामीलाई हराउने अधिकार छ। राज्यमा चाहिँ नियुक्तिको लागि हेर्नको लागि लोकसेवा आएको छ, करप्सनमा हेर्न अत्याधुनिक लोकसेवा आएको छ, खर्चमा चाहिँ अन्यथा गऱ्यो भने चेक गर्न यो कुन छ परीक्षक छ, यावत कुरा भन्नुहोस् रुल अफ लको लागि संविधानमा जे छ सबै रुल अफ लको लागि भनेर त्यो सोचेर लेख्नु होला सबै। तर अब कमजोरी कहाँ छ भन्ने कुरो सँगसँगै लेख्नुपर्छ। कमजोरी आयो भने पनि जहाँ छ पहिला राम्रा कुरा लेख्नुपर्छ। उहाँको नराम्रो कुरो भन्नु मलाई कसरी भन्यो भने उहाँ चिठिक्क परेको हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर उहाँको यहाँ दाग छ भन्छु म। त्यस कारणले उत्तर लेख्दाखेरि पनि पहिला राम्रो राम्रो लेख्ने, क्वेसन डिल गर्दाखेरि पनि पहिला राम्रोसँगले लिङ गर्ने, पहिला पोजिटिभ अनि नेगेटिभ है। त्यस्तै कानुनको शासनको समीक्षा गर्न आयो भनेदेखि पहिला पोजिटिभ समीक्षा गर्नुहोस्, पहिला पोजिटिभ समीक्षा गर्नुहोस्, अब नेगेटिभ, अब नेगेटिभ मैले अहिलेसम्म जति भने पोजिटिभ कुराहरू भने, अब म नेगेटिभ यहाँ लेखेका कुरा भन्दैछु। अब सर्वप्रथम हाम्रो समस्या भनेको कानुनको कार्यान्वयनमा कमजोरी। अब यो कमजोरी कहाँ कहाँ कानुनको कार्यान्वयनमा भनिया छ, कानुनको कार्यान्वयनमा कमजोरी कहाँ हुन्छ कि यो चाहे सङ्घीय लेभलमा हुनु, चाहे प्रदेश लेभलमा हुनु, चाहे स्थानीय तहमा भन्नुहोस्, चाहे कुनै कार्यालयमा भन्नुहोस् होइन, हामी निजामती कर्मचारी 10-5 गर्नुपर्छ तर हामी 5-5 नै लाग्छौँ रुल अफ ल भएन। हामी चाहिँ 7 दिनको टिएडी लिएर बाहिर जान्छौँ, 5 दिनमा फर्किन्छौँ, अफिस हाजिर गर्दैनौँ, अनि टिएडी खान्छौँ, रुल अफ ल केही जानै पर्दैन। अब सबैलाई समान आउँछ, पब्लिक बडी पब्लिक अफिसियलमा सबैलाई समान अवसर खुला गर्नुपर्छ भन्छ, यो चाहिँ जुन रावलको इक्वालिटी प्रिन्सिपल जुन रावलको है। अनि त्यो लोकसेवामा मात्रै हो कि इक्वालिटी, त्यो करारमा भर्ना गर्दा इक्वलिटी हो, भर्ना मात्रै हो नि त, हामी आशी भाषै भर्ना गर्छौँ। अब एकजना मान्छेलाई हतियारमा सुसुक्क निवेदन पाइने त्यही तुरन्त पहिला बनाउने अथवा गिरफ्तार गरेर जाने, कोही मान्छेमा 70-80 लाखको चाहिँ कुरा आउँदाखेरि पनि त्यो दिन गिरफ्तार भयो कोही मान्छे नि सदाय खबर नसा तुरन्त पक्राउ गरेर जाने राति सही समयमा प्रयोग गरेर जाने, कोही मान्छे खुला खुला हिँड्दा हिँड्दै पनि पक्राउ नै गर्न पनि पक्राउ नहुने उल्लु जाने माफीको जाने सिफारिस जाने। अब संविधानले अधिकारको ग्यारेन्टी गराएको छ, शिक्षाको छ, रोजगारको छ, स्वास्थ्यको छ, के छ त्यो
बालबालिकाको छ, महिलाको छ, सामाजिक न्यायको छ, गोपनीयताको छ, ज्येष्ठ नागरिकको छ, सूचनाको हक छ, जाति छुवाछुत विरुद्धको छ, सबै अधिकार छ। के त्यो अधिकार कारण मात्र हाल्छ? अनि त्यो हुलामा सात दिन लाग्छ हिँडेर जान, त्यहाँ झाडा पखाल लगाएछ, यहाँ उहाँ लाग्छ खबर आउनु दिन लाग्छ, अनि यहाँ फेरि निर्णय गर्नु पऱ्यो, गोली पठाउँछ, गोली पठाउनु मान्छे मर्छ, कति रुला प्रमाण उपचार पाउने छैन, स्वास्थ्यको अधिकार छैन, अनि शिक्षाको अधिकार हुँदा छ। जबरजस्ती अब त्यो मान्छेलाई भर्ना गर्नु परेको छ, शिक्षाको छ, रोजगार हुँदा छ, खोइ त रोजगार पाएको, त्यति रोजगार हुन्छ? रोजगारको लागि त इन्फ्रास्ट्रक्चर चाहियो, इन्डस्ट्रीहरू चाहिँ खोल्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो, अनि रोजगार त्यही भएको छ। सबै अब तपाईँले मैले पाएको हुँदैन, सबैले पाउनुपर्छ, रोजगारी भएको छ, कारण भएको छ। हामी कहाँ हामीले कानुनको भन्नुहुन्छ पहिलोमै यसो सिम्पली थिङ्क गर्नु, मूल माइन्डमा थिङ्क गर्नुहोस्। कानुनको कारण कारण आउँदैछ, यहाँको मनमा त्यही आउँदै हेर्नुहोस् मिल्छ। भर्खर आइएलबी गरेर एलएलबी गरेर झेल ल्याइदियो होला, जस्तो मेरो बालक पनि सधैँ थिएँ, म एलएलबी पनि गर्ने बेलामा यसरी सोचेर गर्छ नि, कम्पनीमा नाटक गर्नु आउँछ, एउटा लेभल छ, यो लेभलमा केही न केही थिङ्किङ पावर भइहाल्छ। यो हाम्रो जब यहाँ नलेज हुन्छ नि, इन्फर्मेसन हुन्छ, इन्फर्मेसन भइसकेपछि यसले आफै हामीले एनालाइसिस गर्छौँ, एउटा कन्क्लुजन ड्र गर्छौँ, त्यस कारण हामीले एउटा निकालेको कन्क्लुजन त्यो सही हुन्छ। अब अर्को पोइन्ट, प्रजातान्त्रिक संस्कारको कमी छ हामी यहाँ। त्यो प्रजातान्त्रिक संस्कार त्यो डेमोक्रेटिक बहुमतको सम्मान गर्ने, अल्पमतको कदर गर्ने, अल्पमत चाहिँ केले लाग्यो होइन, एकाउन्न पर्सेन्ट शासनमा छ भने 49% पनि उत्तिकै सम्मान गर्नुपर्छ, उसका भोइसलाई एड्रेस गर्नुपर्छ ल मेकिङ प्रोसेसमा, त्यहाँ सबै सदस्यहरू इक्वल हुन्छन्। हामीले विपक्षीको भावना व्यक्तिको आत्मसात गरेर त्यसमा पनि रुख गर्नु मापन हुन्छ, उत्तरदायी जिम्मेवारी पूर्ण शासन व्यवस्था हुनुपर्छ। हाम्रो शासन व्यवस्था नै उत्तरदायी छ, जिम्मेवार छ, त्यसमा हामीले मापन गर्नुपर्छ। शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनमा प्रभावकारिता भन्छ, नियन्त्रण र सन्तुलन गर्दाखेरि के संसदीय शासन सुनवाई समितिले योग्य मान्छेलाई मात्र सिफारिस गरे, त्यो हामीले संसदले उत्तरदायी भूमिका निर्वाह गरेछ, संसदले सरकारका अङ्गहरूलाई निर्देशन दिन्छ, त्यो निर्देशन दिएको कारण पालना भएको नभएको त्यसलाई पालना गर्न के भएको छ, एउटा थियो। अर्को कार्यपालिकाले संसदले दिएको निर्देशन पालन गर्नु पर्दैन, कतिको पालन गरेको छ त्यसबाट मापन हुन्छ। त्यसले संसदले दिन सक्छ, संसदले दिनुपर्छ, संसदले दिएको कुरो निर्देशन कार्यपालिकाले पालन गर्नुपर्छ। हाम्रा विभिन्न आयोगका रिपोर्टहरू राष्ट्रपति समक्ष पेस हुन्छ, राष्ट्रपतिबाट पेस भएपछि सङ्घीय संसदमा छलफल हुन्छ, त्यहाँ औँलाएका कुराहरू, त्यहाँ समस्या औँलाएका हुन्छन्, त्यहाँ चाहिँ असुविधाहरू औँलाएका हुन्छन्, त्यहाँ केही रिफर्मका कुराहरू गरेका हुन्छन्, के ती सबै रिफर्मका कुराहरू सुरु गरेका छन्, गरिएका छन्, रुख गर्छ, गरिरहेछन्, रुख गर्छ, त्यस कारण ती हाम्रा कुराहरू केही पालना भएका छन्, केही गरेका छन्, पुरै पालना गरेका छन्, त्यस कारणले रुख गर्नु छ। नागरिक संस्कारको भन्छ, नागरिक अधिकार मात्र बच्छ, ड्युटी भन्छ, राइटली ड्युटी कोरिलेसन हुन्छ, नागरिकले सुविधा मात्र खोज्छ, 2000 3000 92 कुरा वृद्धहरूको असन्तुष्ट गर्नु भएको थियो, कर्मचारी बढाउन कर्मचारीहरूले असन्तुष्ट गरेका थिए, सबै के सबैलाई अधिकार मात्र खोजिरहेको, सुविधा मात्र खोजिरहेको, अधिकार कर्तव्य सँगसँगै जान्छ भने त्यहाँ लगभग हुन्छ, अधिकार खोज्नु कर्तव्य बिर्स्यो त्यहाँ लगभग हुन्छ हाम्रो। त्यस कारणले तपाईँले यति गुनाको आधारमा रुलफ गर्न सम्भव, केही थपिदिन्छु, कानुनको निर्माण निश्चित विधिबाट हुनुपर्छ, मैले अघि भनिसकेका छु, कानुन भूत प्रभावी हुनुहुन्न, भविष्यवासी हुनुपर्छ, कानुन स्पष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ, इजिली एसेसेबल हुनुपर्छ, न्यायमा पहुँच हुनुपर्छ, कि हाम्रोमा न्यायमा पहुँच कति महँगो छ, न्याय वकिललाई कति खर्च लाग्छ, समय कति लाग्छ, त्यस कारणले हाम्रोमा रुलफ कमजोर छ, न्याय पहुँचकै हुनुपर्छ, न्याय महँगो छ, रुल अफ बसेर रुल अफ कमजोर छ,
न्याय पाउँछ कि छैन ठुलो अफवा छ कि त्यहाँबाट जान सक्नुहुन्छ न्यायपालिका स्वतन्त्र छ ठुलो अफवा छ न्यायपालिका स्वतन्त्र छैन ठुलो अफवा छैन तपाईँले अधिकार प्रयोग गर्न पाउनु भएको छ ठुलो अफवा छ तपाईँले अधिकार प्रयोग गर्न पाउनु भएको छैन ठुलो अफवा छैन यी कुराहरू हामीले यसरी सामुदायिक मिलाएर रुल अफ लको प्रेजेन्ट सिचुएसनलाई एनालाइसिस गर्नुपर्छ र अन्तमा कानुन निर्माण महत्त्वपूर्ण हुन्छ कानुनको शासनको लागि हाम्रो कानुन निर्माण पार्टिसिपेटरी मोडलद्वारा बन्नुपर्छ भनिएको छ तथापि कानुन निर्माणमा जहिले पनि स्वार्थ समूहहरूको दबदबा छ डोमिनेसन छ निज स्वार्थ समूहको प्रेसरमा कानुन बन्छ दबाब समूहको इन्ट्रेस्टको लागि कानुन बन्छ राजनीति भविष्य पुरा गर्न कानुन बन्छ नागरिकको अधिकारलाई त्यति ध्यान दिएन त्यस कारणले कानुन निर्माण दोषपूर्ण छ र तथापि पार्टिसिपेटरी मोडलद्वारा बनेका कानुन कानुनको प्रभावकारिता राम्रो ढङ्गबाट नभएको हुनाले कानुनको शासन छ तर यसमा सन्तोष गरेको ठाउँ छैन यसमा सुधार गर्नुपर्छ हस्त धन्यवाद त पक्का थिच्दियो होला अब यहाँबाट।